जय मसी सबैजनालाई जय मसी प्रभुका जनालाई सबैजनालाई स्वागत छ आजको बाइबल अध्ययनमा। अब हामी बिस्तारै बाइबल अध्ययन सुरु गर्नेछौँ। तपाईहरु देश विदेशबाट आउनु भएको छ, विभिन्न ठाउँबाट आउनु भएको छ, तपाईहरु सबैजनालाई स्वागत गर्छौं। र आज हामी सदा जस्तै बाइबल अध्ययन सुरु गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरिसकेपछि हामी बाइबल अध्ययन गर्नेछौँ। हाम्रो विषय पहिलाको विषय अपोस्टल्सको बारेमा, प्रेरितहरुको बारेमा। जय मसी पास्टर बुवा, जय मसी। जय मसी सबैजनालाई जय मसी। अनि तपाईहरु सबैको म्युट बन्द गरिदिनु होला, भिडियो अन गर्नु होला हैन। भिडियो अन गर्नुभयो भने तपाईलाई देख्न सजिलो हुनेछ। अनि तपाईहरु सबैजनाले म्युट चाहिँ बन्द गरिदिनु भयो भने अब हामी संगति सुरु गर्नेछौँ। हाम्रो लगभग 2-3 वटा सेसन गइसकेको छ, 2-3 वटा हप्ता गइसकेको छ प्रेरितहरुको बारेमा। अनि प्रेरितहरुको बारेमा किन फेरि बोल्नका लागि, किन फेरि सिकाइनु पर्छ भनेर मैले तपाईहरुलाई पहिला धेरै भनिसकेको छु। अनि आज पनि विशेष गरिकन प्रेरितहरुको बारेमा अब आज मुख्य टिचिङमा चाहिँ आज हामी जानेछौँ। प्रेरितहरुको बारेमा धेरै प्रकारको मिसकन्सेप्सनहरु अहिले मण्डलीहरुमा छ हैन। परमेश्वरको वचनलाई ठीक प्रकारले हामीले डिभाइड गर्न सकेका छैनौं, व्याख्या गर्न सकेका छैनौं। अनि परमेश्वरको वचनको सत्यताहरुलाई हामीले अझै पनि मण्डलीमा ठीक प्रकारले जसरी प्रेरितहरुले बुझे, जसरी प्रेरितहरुको जमानामा लेखियो, प्रेरितहरुले बुझे त्यो प्रकारले हामीले बुझ्न सकेका छैनौं। पवित्र आत्माले अहिले खोल्दै हुनुभएको छ रिफर्मेसनद्वारा। मार्टिन लुथरको समयदेखि यता मण्डलीको पुनः सुधार हुँदैछ। परमेश्वरले पवित्र आत्माले, ख्रीष्ट येशूले पवित्र आत्माद्वारा आफ्नो दासहरुद्वारा उहाँले चाहिँ प्रकाशहरु त्यही बाइबलबाट, त्यही प्रेरितहरुले लेखेको पत्रहरुबाट, प्रेरितहरुको नयाँ करारहरुबाट चाहिँ पवित्र आत्माले प्रकाश दिएर सत्यतामा फर्काउँदै हुनुहुन्छ। अनि त्यसो हुँदाखेरि हाम्रो मण्डलीहरुमा अझै पनि ठीक प्रकारले हामीले सुनेका छैनौं, बुझेका छैनौं। जबसम्म हामीले परमेश्वरको वचनलाई ठीक प्रकारले सुन्दैनौं, बुझ्दैनौं, तबसम्म हामीले ठीक प्रकारले हामी विश्वास गर्न सक्दैनौं हैन। अनि हामीले विश्वास गर्नका लागि परमेश्वरको वचनमा भने अनुसार विश्वास सुनाइद्वारा आउँछ, सुनाइ परमेश्वरको वचनद्वारा आउँछ भनेर भनेको छ। त्यसकारण परमेश्वरको वचन बोल्ने व्यक्तिहरुलाई परमेश्वरले पृथ्वीमा खडा गर्दै हुनुहुन्छ। अहिले मार्टिन लुथर जस्ता व्यक्तिहरु, जोन वेस्ली जस्ता व्यक्तिहरु, जोन काल्विन जस्ता व्यक्तिहरु, जुइनली जस्ता व्यक्तिहरु हामीले भन्दाखेरि 500 वर्षको इतिहासमा अगाडि फर्किँदाखेरि, त्यो भन्दा अगाडि हामीले हेर्दाखेरि चाहिँ प्रेरितहरुको जमानामा जसरी परमेश्वरले प्रेरितहरुलाई मुखपात्र बनाउनु भयो, परमेश्वर आफै पनि बोल्न सक्नुहुन्छ, तर परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले मुखपात्र बनाउनुहुन्छ। परमेश्वरले पृथ्वीमा घोषणा गर्नका लागि आफ्नो इच्छालाई प्रकट गर्नका लागि चाहिँ Recording in progress. परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि हिब्रूको पुस्तकमा हामी देख्छौं, हिब्रू 1 अध्यायमै परमेश्वर पुरानो जमानामा, पुरानो समयमा विभिन्न अगमवक्ताहरुद्वारा बोल्नुभयो, तर अहिले चाहिँ उहाँको पुत्र ख्रीष्ट येशूद्वारा बोल्नु भएको छ भनेर चाहिँ हिब्रूको लेखकले आजभन्दा अलमोस्ट 2000 वर्ष अगाडि, 1900-2000 वर्ष अगाडि लेखेको हामी देख्दछौं। अनि उहाँ बोल्न रोक्नु भएको छैन। बाइबल लेखिसकेपछि परमेश्वर बोल्न रोक्नु भएको छैन। धेरैले परमेश्वर आजकल बोल्नुहुन्न, बाइबल नै हो भनेर भन्नुहुन्छ हैन। अनि त्यो अलिकति व्याख्यासँग, त्यो अलिकति इन्टरप्रिटेसनसँग बाइबलका धेरै कुराहरु मिल्दैन हैन। अनि त्यतातिर हामी जाने छैनौं, तर परमेश्वर बोल्न रोक्नु भएको छैन। तर परमेश्वर बोल्दाखेरि परमेश्वर बाइबलको वचनको परिधि भित्र भएर नै बोल्नुपर्छ। किनभने परमेश्वर एउटा इतिहासको कालखण्डमा एक प्रकारले बोल्नुभयो, अनि त्योसँग कन्ट्राडिक्ट हुने किसिमले, विरोधाभास हुने किसिमले चाहिँ अर्को किसिमले परमेश्वर बोल्नुहुन्न। त्यो चाहिँ परमेश्वरबाट आएको, पवित्र आत्माबाट आएको हो भनेर हामी लिन सक्दैनौं। त्यसकारणले मैले भन्न खोजेको चाहिँ परमेश्वर आज पनि बोल्नुहुन्छ, बोलिराख्नु भएको छ। अनि उहाँको वचन बाइबल हामीसँग छ हैन। बाइबल रोमन क्याथोलिकका हरेक पोपहरुसँग अहिले पनि छ, पहिला पनि थिए। 1000 वर्षको अन्धकारको युगमा बाइबल उनीहरुसँग थियो। ल्याटिन भाषामा, ग्रीक भाषामा, हिब्रू भाषामा, एरामिक भाषामा लेखिएको थियो। उनीहरुले पढ्थे।
तर बाइबल चाहिँ उनीहरूको लागि बन्द किताब भएको थियो। बाइबल पढ्थे, त्यो पढेका कुराहरू उनीहरूले बुझ्दैन थिए, पवित्र आत्माले उनीहरूलाई प्रकट गर्न सक्दैन थियो। त्यसकारण बाइबल भएर हैन हामीले ग्रीक र हिब्रू र एरामिक मात्रै भाषा बुझेर स्कलरशिप भन्नाले अब स्कलर बिब्लिकल स्कलर भएर मात्रै थियोलोजियन मात्रै भएर हुँदैन। पवित्र आत्माले हाम्रो आँखाहरू खोलिनुपर्छ, पवित्र आत्माले त्यसलाई इल्युमिनेसन गर्नुपर्छ, प्रकटीकरण गर्नुपर्छ। त्यही भएर पहिलो कोरिन्थी 1 अध्याय 2 अध्याय 3 अध्यायमा हामीले हेर्यौं भने त्यहाँ के देख्छौँ भन्दाखेरि पवित्र आत्माले परमेश्वरका गहिरा गहिरा कुराहरूलाई हैन प्रकट गर्नुहुन्छ। आत्मिक मानिसलाई मात्रै प्रकट गर्नुहुन्छ भनेछ। शारीरिक मान्छेले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन भनेर भनिन्छ मण्डलीमा। त्यही भएर आत्मिक मानिसहरू पनि हुन्छन् जसलाई पवित्र आत्माले प्रकट गर्नुहुन्छ, शारीरिक मान्छेहरू पनि हुन्छन् जसलाई परमेश्वरको पवित्र आत्माले त्यो बाइबलको वचनहरू प्रकट गर्न सक्नुहुन्न। त्यसकारणले गर्दाखेरि अनि परमेश्वर को प्रकाशहरू वचनहरू अहिले प्रकट भइराखेको छ, हुँदै गइराखेको छ, अझै कति हुँदै जानेछ। अनि जति परमेश्वरका यी प्रकाशहरू हुँदै जान्छन्, सत्यतालाई जब तपाईँ र मैले घोषणा गर्न सुरु गर्छौँ, बोल्न सुरु गर्छौँ, अनि त्यहाँदेखि जब बोल्न थालेपछि मानिसहरूले विश्वास गर्न करेक्ट किसिमले बाइबलको प्रकाश अनुसार ठिक प्रकारले विश्वास गर्न सुरु गर्छ। उनीहरूले जति विश्वास गर्न सुरु गर्छ अनि त्यहाँदेखि चाहिँ जति उनीहरूले चाहिँ सही कुरा, सत्य कुरा, वचन अनुसारको कुरा, वचनबाट आएको प्रकाशहरू, वचनबाट आएको चाहिँ हैन अनि एक्युरेट किसिमको चाहिँ कुराहरू जब उनीहरूले सुन्न सुरु गर्छन्, सुन्न सुरु गरिसके पछाडि जे सुन्छन् उनीहरूले त्यो कुराहरू विश्वास गर्छन्। उनीहरूको हृदयको आँखाहरू खोलिँदै जान्छ, विश्वास गर्न सुरु गर्छ, विश्वास बढ्दै जान्छ। जति विश्वास बढ्दै जान्छ अनि उति के हुँदै जान्छ भन्दाखेरि चाहिँ परमेश्वरले उनीहरूको जीवनमा चाहिँ काम गर्न सुरु गर्नुहुन्छ, पवित्र आत्माले उनीहरूको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। रोमन क्याथोलिकको समयमा बाइबल थियो, चर्च थियो, आराधना हुन्थ्यो, संगति हुन्थ्यो हैन, आफ्नै पाराले हुन्छ ल त्यो बेलामा। अनि त्यही बेलामा डक्ट्रिनहरू नभएको होइन, त्यो बेलामा हैन अब सबै सिस्टमहरू थियो हैन, सबै ग्रीक थियो, हिब्रू थियो, थियोलोजिकल कुराहरू थियो, उनीहरूसँग इतिहास थियो, उनीहरूसँग साक्रिमेन्ट भन्ने सबै कुराहरू थियो। तर पनि उनीहरूमा पवित्र आत्माले प्रकट गर्नु भएन, पवित्र आत्माले प्रकट गर्न सक्नु भएन। किन भन्दाखेरि ती मानिसहरू चाहिँ अनि रोमन क्याथोलिकको 1000 वर्षको अन्धकारको युगमा चाहिँ ती मानिसहरू चाहिँ परमेश्वरको आत्माको कुरा खोज्ने भन्दा पनि बढी उनीहरू चाहिँ ट्रेडिसनहरू, परम्पराहरू, चर्चका परम्पराहरू चाहिँ हैन, उनीहरूको हृदय चाहिँ परमेश्वरलाई खोज्ने थिएनन्, आत्मिक मानिसहरू थिएनन्। अनि परमेश्वरलाई 1000 वर्ष लाग्यो। अनि त्यही बाइबल पढ्दै गर्दाखेरि एक दिन मार्टिन लुथरलाई परमेश्वरको पवित्र आत्माले प्रकाश दिनुभयो हैन, धर्मी जन चाहिँ विश्वास गरेर जिउँछ भनेर प्रकाश पायो। अनि त्यहाँदेखि चाहिँ गहिरा प्रकाश पाएपछि उसले घोषणा गर्न सुरु गर्यो। अनि त्यहाँदेखि मानिसहरूले, सुन्ने मानिसहरूले चाहिँ अनि पहिलोपल्ट नयाँ कुरा नभनौँ हैन, परमेश्वरले पहिल्यै पावललाई भन्नुभएको थियो त्यो कुराहरू पहिलाको जमानामा थियो, त्यो छोपिएको थियो, लुकेको थियो, हराएको थियो हैन, त्यो ज्योति चाहिँ हराउँदै गएको थियो त्यहाँनिर चाहिँ। अनि त्यहाँदेखि छोपिँदै गएको थियो। तर पवित्र आत्माले मार्टिन लुथरद्वारा फेरि पनि उहाँले चाहिँ प्रकाश गर्नुभयो। अनि त्यहाँदेखि उहाँले प्रचार गर्न सुरु गरे, मानिसहरूले सुन्न थाले, विश्वास गर्न थाले। अनि त्यहाँनिर ठुलो रिफर्मेसन भयो, ठुलो त्यहाँनिर सुधार भयो, त्यहाँनिर ठुलो प्रोटेस्ट भयो, विरोध भयो रोमन क्याथोलिजमको विरुद्धमा। रोमन क्याथोलिक चर्चहरू छोड्दै मानिसहरूले चाहिँ परमेश्वरको साँचो आराधना गर्नतिर लागे मानिसहरू चाहिँ। यसरी परमेश्वरले काम गर्नुहुन्छ। अनि हो एक्ज्याक्टली यही प्रकारले अहिले पनि तपाईँ र मैले जे कुराहरू सुनिराखेका छौँ, सुन्दैछौँ, सुनिराखेका छौँ, सुन्नेछौँ, कुरा के छ भन्दाखेरि हामीले सुनेको सबै कुराहरू सही नहुन सक्छ हैन। अनि हामीले परमेश्वरको वचनबाट केलाउनु पर्यो हैन, परमेश्वरको वचनबाट केलाउनु पर्यो, परमेश्वरको वचनलाई हामीले चाहिँ हेर्नु पर्यो। त्यो जब तपाईँ र मैले सुन्दै गरेको कुराहरू परमेश्वरको वचनसँग मेल खाँदैन भने हैन, अनि हामीले त्यसलाई त्याग्न सक्नुपर्छ। चाहे त्यो 1000 वर्षदेखि चल्दै आएको परम्परा किन नहोस् हैन, चाहे त्यो जस्तो सुकै राम्रो नहोस्, तर त्यसलाई हामीले त्यागेर चाहिँ परमेश्वरको वचनलाई, वचनको प्रकाशलाई, सत्यतालाई तपाईँ र मैले चाहिँ अंगीकार गर्नुपर्ने हुन्छ। सवाल के हो भन्दाखेरि तपाईँ र मैले ज्योतिलाई, सत्यतालाई अँगाल्ने कि तपाईँ र मैले अन्धकारलाई नै मन पराउने, परम्पराका कुराहरूलाई हैन। चर्चभित्र पनि धेरै अन्धकारको कुराहरू हुन्छ चर्चभित्र। अब मैले यसो भन्दाखेरि कतिलाई गाह्रो पर्छ होला हैन, तपाईहरुलाई गाह्रो नपरोस्। चर्चभित्र धेरै राजनीति हुन्छ, पोलिटिक्सहरू हुन्छ, त्यहाँनिर धेरै किसिमको खुट्टा तान्ने, खुट्टा गर्ने यस्ता कुराहरू। कति नयाँ हुनुहुन्छ, तपाईहरुलाई यो सुन्दाखेरि समस्या लाग्ला, चर्चमा यस्तो हुन्छ भन्ने लाग्छ हैन। तर
मैले सत्य कुरा भन्नै पर्छ। चर्च आउँदैमा हैन मान्छेहरू एक रातारात सत्यतालाई पछ्याउने इमानदार धार्मिकतामा प्रेममा हिँड्ने मान्छेहरू हुँदैनन् हुँदैनन् तर त्यो एउटा प्रक्रिया हो। तर यहाँ मैले भन्न खोजेको चाहिँ हामी येशूमा आइसके पछाडि चर्च आइसके पछाडि सत्यतालाई बुझ्दै गइसके पछाडि त्यसलाई तपाईँ र मैले स्वीकार्नुपर्छ। कहिलेकाहीँ हामी स्वीकार्न सक्दैनौँ, किन भन्दाखेरि हामीलाई डर लाग्छ नि त। हामीलाई भविष्यको डर लाग्छ, हामीलाई मान्छेको डर लाग्छ हैन, हामीलाई रुपैयाँ पैसा हैन आफ्नो भविष्य चाहिँ सेक्युर हुँदैन, इन्सेक्युर फिल गर्छौँ। अनि हामीलाई कहिलेकाहीँ मान पदवीहरू पदहरू हाम्रो बेइज्जतहरू हुन्छ भनेर हामीलाई डर लाग्छ। अनि हामी सत्यलाई इन्कार गर्छौँ, सत्य थाहा भएर पनि हामी स्वीकार गर्न सक्दैनौँ हैन। अनि जब सत्यलाई स्वीकार गर्दैनौँ, ज्योतिलाई स्वीकार गर्न सक्दैनौँ, अन्धकारले अनि त्यहाँदेखि बिस्तारै बिस्तारै हाम्रो जीवनमा छोप्न थाल्छ हैन। अनि पवित्र आत्माको दियोहरू निभ्न सुरु गर्छ, दियो बल्न थाल्दैन। एकपल्ट पवित्र आत्माले दियो बलिराखेको हुन्छ, उसको जीवनमा दियो बलिराखेको हुन्छ, तर के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो सत्यताको दियो चाहिँ बिस्तारै बिस्तारै कम्प्रोमाइज गर्दै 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 आज एउटा झुट भोलि अर्को झुट हैन, पर्सि अर्को सत्यता परम्पराका कुराहरू हामी स्वीकार गर्न थाल्छौँ हैन। त्यहाँदेखि बिस्तारो बिस्तारो भित्र हामी भित्रको चाहिँ के हुन थाल्छ भन्दाखेरि चाहिँ अनि दियोहरू मर्न थाल्छ हैन, पवित्र आत्माको कामहरू रोकिन सुरु गर्छ। अनि हामी के गर्छौँ भन्दाखेरि फेरि हामी चाहिँ शरीरको अभिलाषामा बग्न थाल्छौँ, अनि संसारको कुराहरूमा बग्न थाल्छौँ, मण्डलीमा पनि विभिन्न कुराका शरीरका कुराहरू गर्न थाल्छौँ। अनि त्यहाँदेखि पवित्र आत्माले शरीरका कामहरूलाई स्वीकार गर्नुहुन्न, रोकिन थाल्छ। पवित्र आत्माले काम गर्नुहुन्न, पवित्र आत्मालाई सन्तान हुँदै सङ्गति चाहिँ भइराखेको हुन्छ, आराधना भइराखेको हुन्छ, पुलपिटबाट येशू येशू भन्दै वचन प्रचार भइराखेको हुन्छ, बाइबल बाइबल भन्दै वचन प्रचार भइराखेको हुन्छ, बप्तिस्मा भइराखेको हुन्छ, प्रभु भोज भइराखेको हुन्छ, रोमन क्याथोलिक चर्च जस्तै हैन भइराखेको हुन्छ। अनि त्यहाँदेखि त्यहाँनिर पास्टर हुनेहरू भइराखेका हुन्छन्, त्यहाँनिर होइन रोमन क्याथोलिकमा त बिसप नै हुन्थ्यो, त्यहाँनिर त पोप नै हुन्थ्यो, कार्डिनल्सहरू हुन्थ्यो, विभिन्न त्यो भइराखेका हुन्छन्। हरेक आइतबार धुप बाल्ने कामहरू भइराखेको हुन्छ होइन, भजन गाउने कामहरू भइराखेको हुन्छ। अहिले चाहिँ गीतहरू होइन, अहिले चाहिँ अब होइन ड्रम सेटहरूदेखि लिएर विभिन्न कुराहरू भइराखेको हुन्छ, चलिराखेको हुन्छ। तर कुरा के हुन्छ भन्दाखेरि त्यहाँनिर एउटा कुरा चाहिँ हुँदैन, त्यहाँ चाहिँ पवित्र आत्माको दियो चाहिँ जलिराखेको हुँदैन, सत्यता चाहिँ त्यहाँनिर हुँदैन। अलिकति भित्र छिरेर हेर्दाखेरि पवित्र आत्माको काम हुँदैन होइन। भित्र छिर्दाखेरि के हुन्छ भन्दाखेरि मिडियाले सङ्गति चलिराखेको हुन्छ, मार्केटिङहरू भइराखेको हुन्छ, मान्छेको ट्यालेन्टमा चाहिँ मान्छेको ज्ञान र बुद्धि र ट्यालेन्टको कुरामा मण्डली चलिराखेको हुन्छ होइन। अनि मान्छेलाई भ्रम परिराखेको हुन्छ, म त शनिबार सङ्गतिमा आउँछु, आराधनामा आउँछु, आइतबार दशाम चढाउँछु, भेटी चढाउँछु, मैले चर्चमा बिहा गरेँ, चर्चमा म जान्छु, प्रभु भोज खान्छु, म स्वर्ग जान्छु भनेर एकदमै हामीलाई भ्रमहरू भइराखेको हुन्छ त्यहाँनिर होइन। तर के हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँ र मसँग हुँदैन, सत्यलाई हामीले चाहिँ त्यागिसकेका हुन्छौँ, सत्यलाई तिरस्कार गरिसकेका हुन्छौँ। अनि परमेश्वरको पवित्र आत्मा चाहिँ फेरि वचनको सत्यता बेगर पटक्कै काम गर्नुहुन्न है। तपाईँ र मैले चाहिँ यहाँ हाम्रो यस्तोमा चाहिँ 3टा रेभरेन्ट, यहाँ अर्कोमा 3टा डक्टर होइन, अनि यहाँ माथि त्यो पोपले त त्यो मुकुट पनि लाउँछ, खै त्यसो गर्दाखेरि पनि पवित्र आत्मा त काम नगर्नु हुँदो रहेछ त होइन। त्यो माथि मुकुट लाउँदाखेरि पोपले यसो हात चाहिँ त्यो बाटोमा हिँड्दै गर्दाखेरि सेतो लुगा लाउँदाखेरि साह्रै धार्मिक देखिन्छ होइन। अनि कतिको चाहिँ 3-4वटा रेभरेन्टहरू, 3-4वटा डक्टरहरू, 3-4वटा पास्टरहरू झन्ड्याएको हुन्छ, तर पवित्र आत्माले काम गर्नुहुन्न रहेछ त। पवित्र आत्माले चाहिँ फेरि कस्तो काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ सत्यता, वचनको सत्यतालाई मात्रै पवित्र आत्माले ब्याकअप गर्नुहुँदो रहेछ। अनि त्यहाँ मात्रै पो दियो चाहिँ बल्दो रहेछ त है। जब सत्यतामा विथ एनी कस्ट होइन, सत्यता पालन गर्नको लागि मूल्य चुकाउनु पर्छ हामीले होइन। सत्य पालन गर्दाखेरि हामीलाई सभाघरदेखि त्यो बेलामा निकालिदिन्थे भने अहिले चर्चदेखि निकालिदिन सक्छन् होइन। तपाईँ र मेरो परिवारलाई समस्या हुन सक्छ, तपाईँ र मेरो फाइनेन्स रोकिन सक्छ, तपाईँ र मेरो बेइज्जत हुन थाल्छ होइन। तपाईँ र मेरो सत्यतालाई पालन गर्दाखेरि के हुन्छ भन्दाखेरि भविष्य अन्धकार हुन थाल्छ, हाम्रो नानीहरूलाई प्रब्लम हुन्छ होइन, नानीहरूलाई समस्या हुन्छ, हामीलाई माया लाग्छ, श्रीमतीलाई श्रीमानलाई प्रब्लम हुन्छ, माया लाग्छ है। अनि त्यहाँदेखि चाहिँ सत्यतालाई स्वीकार गर्दाखेरि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब होइन अब मण्डलीबाटै समस्या आउँछ, धेरै जसो चाहिँ मण्डलीबाटै आउँछ, अगुवाहरूबाटै आउँछ, आफ्नै टिमहरूबाट आउन थाल्छ सत्यतालाई स्वीकार गर्दाखेरि, सत्य कुराहरू भन्दाखेरि होइन। अनि त्यहाँदेखि चाहिँ अलिकति एकलकाटे हुन थाल्छ कहिलेकाहीँ चाहिँ, अनि टिममा नमिल्ने जस्तो पनि हुन्छ, कहिलेकाहीँ रिजेक्सनहरू आउन थाल्छ, अनि इमोसनल रूपमा हामी ब्रेकडाउन हुन थाल्छौँ। रिजेक्सन आएपछि, तिरस्कार हुँदै थाएपछि सत्यलाई पालन गर्नु त गाह्रो पो छ त है, साह्रै गाह्रो छ सत्यलाई पालन गर्न। तर फेरि पवित्र आत्मा चाहिँ, परमेश्वरको आत्मा चाहिँ त्यो सत्य बेगर उहाँले कामै गर्नुहुन्न। जतिसुकै जेसुकै भए तापनि ठुल्ठुलो चुच्चो चुच्चो खालको घरहरू बनाएर चर्चहरू बनाउँदाखेरि पनि होइन,
ठुल्ठुलो हैन अब भिडहरू चाहिँ अब हैन हिलसङले जस्तो चाहिँ लाखौं करोडौं फाइनान्सहरू उठाउँदाखेरि पनि हामीले देख्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि शक्तिशाली काम हुँदैछ हैन किन भन्दाखेरि यति लाख उठ्यो उति लाख उठ्यो यस्तो भयो उस्तो भयो भनेर चाहिँ हामी देख्दाखेरि त्यो देख्छौं तर के हुन्छ भन्दाखेरि भित्र चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर धार्मिकताका कामहरू न्यायको कामहरू पवित्रताका कामहरू हैन इमानदारीताको कामहरू परमेश्वरको आराधना गर्ने कुराहरू परमेश्वरलाई पलिस्थान दिने कुराहरू हैन भाइ भाइको मायाहरू प्रेमहरू सेलाउँदै जान्छ अनि त्यहाँदेखि किन भन्दाखेरि सत्यतालाई इन्कार भएको छ नि त सत्यतालाई स्वीकार गर्दैनन् त सत्यतालाई पालन गर्न डर लाग्छ सत्यता पनि के हो भन्दाखेरि चाहिँ मेरो मनमा जे सत्य लाग्छ त्यो होइन आजकल धेरै यो अलिकति यो प्रेरित र अगमवक्ताको अभियान परमेश्वरले ल्याउनु भयो तर एउटा यसमा खराबी के आयो भन्दाखेरि उलाई भित्र मनमा जे आउँछ त्यही सत्य लाग्छ यो चाहिँ परमेश्वर बोले जस्तो लाग्छ हैन अनि त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि उसको मनभित्र चाहिँ उसलाई बानी परे हुन्छ उमा जे आउँछ त्यो परमेश्वरले बोलेको अगमबाणी भन्ने चाहिँ बानी पर्छ उसलाई कन्फर्म गर्नु पर्दैन वचनबाट कोहीबाट चाहिँ उसलाई चाहिँ कन्फर्म गर्नु पर्दैन उसलाई जे मनमा आयो त्यही सत्य भन्ने लागेको हुन्छ तपाईँ र मेरो सत्यता होइन परमेश्वरको वचनको सत्यता परमेश्वरको वचनको सत्यता जबसम्म तपाईँ र मैले स्वीकार गर्ने हिम्मत गर्दैनौं सुन्ने हिम्मत गर्दैनौं पालन गर्ने हिम्मत गर्दैनौं पवित्र आत्माले काम गर्नुहुन्न पवित्र आत्माले चाहिँ हैन पवित्र आत्माले चाहिँ कति वर्ष सेवकै गर्यो 50 वर्ष सेवकै गरेको अनुभव छ 100 वर्ष सेवकै गरेको अनुभव छ हैन अनि अब एकदमै अब सेवाको लागि ज्यान दिने मान्छे छ कुदिराखेको छ हिँडिराखेको छ मेहनत गरिराखेको छ परिश्रम गरिराखेको छ है अनि त्यसदेखि फेरि पवित्र आत्माले त्यस्तो भन्नुहुन्न रहेछ त है मान्छेले चाहिँ योगदानहरू हेर्छ वास्तवमा कतिको परिश्रम गर्दैछ त्यो संसारको पोलिटिकल पार्टीजमा चाहिँ बढी खट्ने मान्छे बढी मेहनत गर्ने मान्छे बढी पार्टी संगठनलाई विस्तार गर्ने मान्छे संसारको कुरामा बिजनेसको कुरामा चाहिँ मेहनत गर्ने मान्छेको चाहिँ ठुलो मूल्याङ्कन हुन्छ अनि कहिलेकाहीँ हामी सेवकलाई पनि त्यस्तै देख्छौँ हैन उता सत्यतालाई वचनको सत्यतालाई हामीले इन्कार गरिराखेका हुन्छौँ वचनको सत्यतालाई तपाईँ र मैले छोडिराखेका हुन्छौँ धार्मिकताका कुराहरूलाई पवित्रताका कुराहरूलाई परमेश्वरका कुराहरूलाई पलिस्थान दिने कुराहरू वचनका कुराहरूलाई प्रकाशको कुराहरूलाई परमेश्वरबाट आउने ढाँचाको कुरालाई छोडिराखेका हुन्छौँ सत्यतालाई स्वीकार गर्दैनौँ तर के हुन्छ भन्दाखेरि चाहिँ अनि हामी चाहिँ यी मेहनत गर्नतिर लाग्छौँ हरेकहरू गर्छौँ अनि पवित्र आत्माले काम गर्न सक्नुहुन्न पवित्र आत्माको दियोहरू चाहिँ निभ्दै जान्छ हैन हो त्यसकारणले गर्दाखेरि पनि यहाँनिर मैले यति धेरै भूमिका किन बान्नु पर्यो भन्दाखेरि परमेश्वरको वचनको सत्यता जब मानिसहरूले सुन्न सुरु गर्छन् अनि सुनिसके पछाडि चाहिँ विश्वास गर्ने परमेश्वरको लागि खोजी गर्ने मान्छेहरू इमानदारी मान्छेहरू सत्यलाई म विथ एनी कस्ट जुनसुकै मूल्य चुकाए तापनि म सत्यलाई म हैन बाइबलको सत्यतालाई परमेश्वरको वचनको सत्यतालाई म मर्नु परे तापनि मेरो श्रीमानले छोडे तापनि मेरो श्रीमतीले छोडे तापनि मेरो मण्डलीको पद नै गुमे तापनि मलाई मान्छेले मन नपराए तापनि हैन मेरो फाइनान्सहरू रोकिए तापनि हैन मलाई कामबाट जबबाट बिजनेसबाट निकाले तापनि म एक्लै भए तापनि मेरा साथीहरूलाई साथ नदिए तापनि म वचनको सत्यतालाई प्रकाशको सत्यतालाई म लिन्छु भनेर जब तपाईँ र मैले कम्मर कस्न सुरु गर्छौं अनि पवित्र आत्माले हाम्रो हृदयमा भित्र चाहिँ उहाँले चाहिँ आगो बाल्न सुरु गर्नुहुन्छ है पवित्र आत्माको कामहरू हुन सुरु गर्छ त्यसकारणले गर्दाखेरि सत्यतालाई अभिषेकलाई सत्यतालाई हामीले त स्वीकार गर्दा त ठुलो मूल्य चुकाउनु पर्छ अनि ठुलो मूल्य चुकाउन सकेनौं भने हामी परमेश्वरको कामहरू गर्न सक्दैनौं मार्टिन लुथरलाई अनि त्यहाँको त्यो बेलाको पोपले चाहिँ उसको टाउकोको मोल तोकिदियो अनि जसले मारेर ल्याउँछ उसलाई एउटा बोरामा चाहिँ के रे पैसा हालेर लानु भनेर टाउकोको मोल तोड्यो उसलाई हेरेटिक उसलाई झुटा शिक्षक हेरेटिक भनेर उसलाई घोषणा गरिदियो रोमन क्याथोलिक चर्चले त्यो बेलाको चर्च शक्तिशाली थियो पोलिटिकल पावर थियो उसँग अथोरिटी थियो हैन त्यो पोजिसनल अथोरिटी राजनीतिक शक्ति हैन त्यो पदको शक्ति राजनीतिक शक्ति चाहिँ हुन्छ हैन त्यो नहुने होइन त्यो चाहिँ संसारबाट आउने शक्ति चाहिँ हुन्छ जब हामी पदमा प्रतिष्ठामा मानमा हुन्छौं त्यतिखेर राजनीतिक शक्ति हुन्छ पोलिटिकल शक्ति हामीसँग हुन्छ त्यो पदको शक्ति हुन्छ अनि त्यो शक्तिले के गर्यो भन्दाखेरि कहिलेकाहीँ त्यो शक्ति चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ परमेश्वरको शक्ति पवित्र आत्माको शक्तिको रूपमा हामी कहिलेकाहीँ चाहिँ त्यसलाई लिन्छौं हैन त्यो चाहिँ एउटा पोजिसनल अथोरिटी हो पदले मानले हैन एउटा पदले ल्याएको एउटा पोलिटिकल राजनीतिक र एउटा पदको शक्तिलाई हामी कहिलेकाहीँ परमेश्वरको शक्तिको रूपमा अथोरिटीको रूपमा माथिबाट आएको रूपमा हामी लिन्छौं अनि त्यहाँदेखि त्यो रोमन क्याथोलिकले के गर्दियो भन्दाखेरि मार्टिन लुथरलाई ल यसलाई मार्दियो हैन उसको टाउको लिएर आयो भने चाहिँ पैसाले चाहिँ घोषणा गरिदियो पुरस्कार घोषणा गरिदियो हैन अनि त्यहाँदेखि सत्यलाई पालन गर्दा सत्यलाई घोषणा गर्दाखेरि त टाउकाको मोलहरू पनि तोकिन्छन् हैन आज त त्यसो नगर्ला
आज त त्यसो नगर्ला तर अर्को किसिमले कहिलेकाहीँ सत्य कुरालाई घोषणा गर्दाखेरि हैन परमेश्वरबाट आएको प्रकाशलाई ख्रीष्ट येशूको सत्यतालाई घोषणा गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि टाउकाको मूल्यहरू पनि तोकिन्छन्। कोबाट भन्दाखेरि चर्चबाट, लिडर्सहरूबाट, पोजिसनल अथोरिटी भएका मान्छेहरूबाट हाम्रो बेइज्जत हुन्छ, विभिन्न कुराहरू हुन्छ हामीलाई हैन। अनि त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि त्यो सत्यलाई स्वीकार गर्नको लागि त धेरै गाह्रो छ। सत्यलाई स्वीकार गर्नको लागि त के छ भन्दाखेरि ठुलो मूल्य चुकाउनु पर्छ। तर त्यही सत्यता चाहिँ आज तपाईँ र मैले सुन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, अपनाउनु पर्ने हुन्छ। हामीसँग एउटा जीवन छ, एउटा तीर छ, एउटा बाण छ, एउटा गोली छ। हामीले निशानामा हान्नुपर्छ। त्यो चुक्यौँ भने अनन्तका लागि हामी चुक्छौँ हैन। अनि हामी त्यो बाण, त्यो निशाना, त्यो गोली चाहिँ यो जीवनबाट हामी हान्छौँ, तर हामीले पावलले भनेको जस्तो मुक्का चाहिँ हामीले चाहिँ निशानामा हान्नुपर्ने हुन्छ। हो त्यही कारणले गर्दाखेरि प्रेरितहरूको बारेमा मैले चाहिँ फेरि पनि अब एकपल्ट फेरि पनि यी कुराहरू गर्नुपर्छ भन्ने मेरो हृदयमा आएको कारणले गर्दाखेरि तपाईहरुको समक्ष प्रेरितहरूको बारेमा गत 2टा सेसन, यो 3rd सेसन तपाईहरुको बीचमा मैले राख्दैछु। किन भन्दाखेरि ताकि हाम्रा मानिसहरूले अझै पनि प्रेरितहरूको बारेमा बुझ्न सकेको छैन। अझै पनि प्रेरितहरू को हो, के हो, किन नयाँ करारमा चाहिँ यति धेरै कुराहरू लेखियो, यो कुराहरूको बारेमा बुझेका छैनन्। हाम्रा मान्छेले केवल पास्टर मात्रै देखेका छन्, केवल शिक्षक मात्रै देखेका छन्, केवल इभान्जलिस्ट मात्रै देखेका छन्। त्यति मात्रै हो, पुग्यो, अब चाहिँदैन, अब पुग्यो, यति नै हो भनेर चाहिँ धेरै मान्छेलाई भ्रमहरू परिराखेको छ। किन भन्दाखेरि वर्षौंदेखि उनीहरूले त्यो देखेका छन्। रोमन क्याथोलिक चर्चमा गयो भने पोप देख्छ, बिशप देख्छ, कार्डिनलहरू देख्छ, विभिन्न कुराहरू देख्छ हैन। प्रोटेस्टेन्ट चर्चमा भने पास्टर देख्छ हैन। अब अहिले त अलिकति रेभरेन्डहरू भन्ने चलन छ, डक्टरहरू, अब अलिकति थियोलोजीमा डक्टर भन्ने चलन छ हैन। अनि त्यहाँदेखि तर मण्डलीको पास्टरहरूलाई मात्रै देखिरहेको हुन्छ। मण्डलीको चाहिँ शिक्षकहरूलाई, सिकाउने शिक्षकहरूलाई देखिरहेको हुन्छ। सुसमाचार प्रचार गरी हिँड्ने मान्छेलाई देखेको हुन्छ। तर प्रेरितले देखेकै छैन। अहिले झन् नेपाली चर्चले त देखेकै छैन। अगमवक्तालाई अलिअलि देख्न सुरु गरे हैन। त्यहाँ पनि धेरै खालका अहिले विभिन्न प्रकारको चाहिँ अहिले के आइराखेको छ भन्दाखेरि कन्फ्युजनहरू अगमवक्ताहरूको बीचमा आइराखेको छ। जसले पनि अगमबाणी गर्ने बित्तिकै, एउटा सपना देख्ने बित्तिकै म त अगमवक्ता हुँ भनेर भोलिदेखि घोषणा गर्न आफै स्वघोषित रूपमा खडा हुन थालेका छन् अहिले हैन। अनि धेरै प्रकारको कन्फ्युजन आएको छ, यसलाई ठिक गर्नुपर्ने छ हैन। अनि त्यहाँदेखि चाहिँ 2-4वटा मण्डली स्थापना गरेर 2-4वटा मण्डली ओभरसाइट गर्ने बित्तिकै प्रेरित हुँ भनेर भन्नेहरू थुप्रै छन् अहिले हैन। यस्ता खालका धेरै कुराहरूको अन्यलको बीचमा हाम्रा धेरै प्रभुका जनहरूले प्रेरितहरू को हो, विशेष गरेर येशू ख्रीष्टले जब 12 जनालाई चाहिँ त्यो रातभरि उहाँ माथि पहाडमा जानुभयो, अनि पहाडमा गएर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि 12 जनाको नाउँ भोलि काट्नुभयो। सिमन पत्रुस भनेर भने भन्नुभयो, अर्को के अरे यूहन्नालाई बोलाउनु भयो, याकुबलाई, बार्थोलोमेयुलाई हैन। अनि त्यहाँनिर चाहिँ अरु 12 जना, थोमा लगायत यहुदा इस्करियोती जस्तालाई पनि उहाँले बोलाउनु भयो। अनि त्यहाँदेखि उहाँले चाहिँ पहिलोपल्ट अनि माथि रातभरि परमेश्वर पितासँग चाहिँ उहाँले रातभरि समय बिताइसके पछाडि उहाँ त पुरानो करारको मान्छे, येशू ख्रीष्ट व्यवस्था पालन गर्ने मान्छे, व्यवस्था पालन गरेर हुर्किनु भयो। अनि उहाँले चाहिँ पुरानो करारमा चाहिँ उहाँले के देख्नु भएको थियो भन्दाखेरि अगमवक्ताहरू देख्नु भएको थियो, मन्दिरमा पुजारीहरू देख्नु भएको थियो, रब्बाईहरू यति लामो लुगा लाएर यहाँ के अरे हाम्रो हिन्दूको बाहुनको टुपी चाहिँ यहाँ हुन्छ, तपाईँले हामीले देखाएको छ नि, यति लामो हुन्छ है। तपाईँले यहुदी बाहुनहरू देख्नुभयो भने, पुरोहितहरू देख्नुभयो भने चाहिँ, रब्बाईहरू देख्नु भने चाहिँ यहाँनिर 2टा कानमा चाहिँ यति लामो उनीहरूको टुप्पी हुन्छ। तपाईँले देख्नु भएको छ कि छैन? यरुशलेमतिर जानुहोस् न, तर भने युट्युबमा देख्नुहुन्छ। अनि हाम्रो के अरे हिन्दूहरूको बाहुनहरूको पुरोहितहरूको चाहिँ यहाँ हुँदो रहेछ टुप्पी। हाम्रो दौलतजीले हामी अस्ति 2019मा जाँदाखेरि इजरायलमा जाँदाखेरि भन्दै हुनुहुन्थ्यो, यहाँका बाहुनहरूको पुरोहितहरूको टुप्पी चाहिँ यता हुन्छ है भनेर भन्नुभएको थियो। हुनु पनि यति लामो हुँदो रहेछ हैन। अनि येशूले त्यस्तो खालका रब्बाईहरू देख्नु भएको थियो, फारसीहरू देख्नु भएको थियो, सदुकीहरू देख्नु भएको थियो, महान पुजारीलाई देख्नु भएको थियो, येशूले अगमवक्तालाई देख्नु भएको थियो, पुजारीलाई देख्नु भएको थियो, राजालाई देख्नु भएको थियो। अनि त्यहाँदेखि अनि उहाँले चाहिँ रातभरि प्रार्थना गरेर उहाँले के भन्नुभयो भन्दाखेरि रातभरि प्रार्थना गरेर आएर तल आएर चाहिँ अनि उहाँले चाहिँ 12 जना थुप्रैले उहाँलाई पछ्याउँथे। अनि पछ्याउँदाखेरि चाहिँ परमेश्वरको इच्छा र योजना चाहिँ 12 जना प्रेरितहरू नै चुनिनु पर्ने थियो। इजरायलको 12 कुललाई रिप्रेजेन्ट गर्दै 12 जना मात्रै चुनिनु पर्थ्यो। 12 जनाको लागि मात्रै परमेश्वरले पहिल्यै संसारको उत्पत्ति भन्दा पहिल्यै योजना गर्नुभएको थियो। अनि 12 जना प्रेरितलाई उहाँले चाहिँ तल आएर रातभरि पितासँग प्रार्थना गरेर अनि परमेश्वरको इच्छा थाहा पाएर 12 जनाको नाम उहाँले काट्नुभयो। अनि काटिसके पछाडि त उहाँले त 12 जना मेरा प्रोफेटहरू, अगमवक्ताहरू
12 जना मेरा महान पुजारीहरू, 12 जना मेरो पुजारीहरू, 12 जना मेरो रब्बाईहरू, 12 जना मेरो चाहिँ फारसीहरू, सदुकीहरू, शास्त्रीहरू भनेर चाहिँ भनिनुपर्ने। उहाँले त के पो भन्नुहुन्छ भनेर भनेको त 12 जना त उहाँले त प्रेरित अपोस्टलस भन्ने नाम पो दिनुभयो। सबैजना छक्क हेर्नुहोस् त त्यतिखेर चाहिँ येशू जस्तो परमेश्वरको पुत्रले हैन, परमेश्वरको पुत्रले मसियाखले जसलाई पर्खेर बसेका थिए, उहाँ स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ। अनि उहाँ चाहिँ पृथ्वीमा आउँदाखेरि पुरानो करारमा मोसादेखि लिएर चाहिँ जुन बाइबल लेखिँदै आयो, हुन त त्यसको हिस्ट्री आदमदेखि नै छ, अब्राहमदेखि नै छ। अनि आउँदै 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 जाँदाखेरि चाहिँ महान पुजारी भनेर भन्नुपर्ने 12 जनालाई कि त अगमवक्ता भनेर भन्नुपर्ने, 12 जनालाई कि त पुजारी भनेर, शास्त्री, फारसी, रब्बाई भनेर भनिनुपर्ने। येशूले त फाटै मुखबाट के नाम निकाल्नु भयो भन्दाखेरि तिमीहरू चाहिँ मेरा 12 जना प्रेरितहरू है, अपोस्टलसहरू है, पठाइएकाहरू है भनेर भन्नुभयो। उहाँको मुखबाट शब्द खुस्केको जस्तो हैन, शब्द चाहिँ फत्त खुस्केर चाहिँ एउटा त्यो बेलाको धार्मिक मान्छे, त्यो बेला परमेश्वरलाई अनि चाहिँ धेरै मान्छेले उहाँलाई पछ्याउँथ्यो, धेरैले उहाँलाई रब्बाई भनेर भन्थ्यो। अनि उहाँ चाहिँ के अरे यहुदी जस्तो लुगा लगाएर हिँड्नुहुन्थ्यो, किनभने उहाँ व्यवस्थाको अधीनमै भएर जन्मिनु भएको थियो, जन्मिनु पर्थ्यो, त्यो गर्नै पर्थ्यो येशूले, किनभने उहाँ व्यवस्थाको अधीनमा जन्मिनु परेको थियो, व्यवस्थालाई पुरा गर्नु परेको थियो, उहाँले त्यो गर्नै पर्थ्यो। अनि उहाँले सुनिराखेको शब्दहरू हैन, प्रार्थना गर्न जाँदाखेरि मन्दिरमा महान पुजारीहरू देखेको छ। अनि उहाँले त महान पुजारी अगमवक्ता भनेर भन्नुपर्ने। अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि तिमीहरू चाहिँ मेरो 12 जना प्रेरितहरू, अपोस्टलसहरू भनेर भन्नुभयो। मैले जब उहाँले नाम चुन्नुभयो 12 जनाको, अनि त्यहाँदेखि उहाँले के भन्नुभयो भन्दाखेरि नाउँ दिनुभयो, उनीहरूलाई अपोस्टलस भनेर नाउँ दिनुभयो, प्रेरित भनेर नाउँ दिनुभयो हैन। अनि त्यो बेलामा नयाँ करारमा चाहिँ त्यो समयमा येशूको जमानामा चाहिँ प्रेरित अपोस्टलस चाहिँ कसलाई भन्थ्यो भन्दाखेरि त्यो त रब्बाईहरूले, त्यो बेलाको यहुदी धर्म मान्ने मान्छेले, पुरानो करारका पुजारीले कसैलाई प्रयोग गर्दैन थियो। त्यो शब्द चाहिँ कसैलाई प्रयोग गर्दैन थियो। त्यो शब्द चाहिँ उनीहरूको त्यहाँनिर चाहिँ बाइबल भित्र पनि थिएन। पछि सेप्टाजन्ट भनेर भन्छ, हिब्रू बाइबल चाहिँ ग्रीकमा परिवर्तन गरेपछि जहाँनिर चाहिँ परमेश्वरद्वारा पठाइएको भने त्यहाँनिर अपोस्टलस भनेर लेख्यो त्यहाँनिर पछि मात्रै हैन। अनि त्यहाँदेखि चाहिँ त्यो चाहिँ येशू आउनुभन्दा लगभग 100-200 वर्ष अगाडि मात्र त्यहाँ लेखेको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो एकदमै त्यो बेलाको प्रचलित शब्दहरू छ। रब्बाई थियो, फारसी थियो, महान पुजारी थियो, थियो, अगमवक्ताहरू थियो, नाम चलेको हैन। एउटा इजरायलीले, एउटा यहुदीले चाहिँ ओ तपाईँ त नाबी हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ, ओ तपाईँ त पुजारी हुनुहुन्छ हैन, तपाईँ त कोहेन, हिब्रूले कोहेन भनेर भन्छ हैन। अनि तपाईँ त पुजारी हुनुहुन्छ, तपाईँ त रब्बाई हुनुहुन्छ, तपाईँ त फारसी, सदुकी भनेर नाम चलेको त्यहाँनिर थियो। उनीहरूको इज्जत थियो त्यहाँनिर। उनीहरूको चाहिँ फारसी भनिसके पछाडि, सदुकी भने पछाडि, रब्बाई भने पछाडि हैन, उनीहरूको चाहिँ त्यहाँनिर चाहिँ ठुलो इज्जत थियो। बाटोमा उनीहरूलाई चाहिँ रब्बाई गुरुजी भन्दै सम्मान पाउँथ्यो। अनि येशूले 12 जना चेलाहरूलाई चाहिँ अनि नाउँ चाहिँ रब्बाई भनेर दिनु भएन, अनि नाउँ चाहिँ उहाँले फारसी अनि नाबी भनेर भन्नु भएन। अनि उहाँले के भन्नुभयो भन्दाखेरि 12 जना प्रेरितहरू। अनि त्यो बेलामा प्रेरितहरू कसले शब्द चलाउँथ्यो भन्दाखेरि सेकुलर वर्ल्डको मान्छेले चलाउँथ्यो। त्यो बेलामा प्रेरितहरू चाहिँ कसले चलाउँथ्यो भन्दाखेरि चाहिँ त्यो बेलाका सेकुलर, त्यो बेलाका अन्य जातिहरूले, त्यो बेलाका यहुदी गैर यहुदीहरूले, अनि त्यो बेलाको जो इजरायलीहरू भन्दा बाहिरका मानिसहरूले, ग्रिकहरूले, त्यो बेलाको रोमीहरूले चाहिँ अपोस्टलस अथवा पठाइएको प्रेरित भनेर चाहिँ नेपालीमा प्रेरित भनेको छ त्यो शब्द प्रयोग गर्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ मेरो अपोस्टलस हो, तिमीहरू चाहिँ मेरो चाहिँ प्रेरितहरू हो भनेर नाम दिनुभयो हैन। अनि त्यतिखेर सायद मलाई लाग्छ कतिजना चेलाहरू, कतिजना मान्छेहरू उहाँलाई सुनेर छक्कै परे, अरे हैन हामीलाई येशूले छान्नुभयो, येशूले हामीलाई चाहिँ एपोइन्ट गर्नुभयो, नियुक्त गर्नुभयो। अनि त्यहाँदेखि पत्रुसले अथवा कसैले आशा गरेको थियो होला अब हामीलाई के नाउँ दिनुहुन्छ हैन, हामीलाई त नाभी भन्नुहुन्छ कि अगमवक्ता भन्नुहुन्छ कि हामीलाई महान पुजारी भनेर भन्नुहुन्छ कि हामीलाई पुजारी भनेर भन्नुहुन्छ कि हामीलाई चाहिँ फारसी, सदुकी, रब्बाई, एउटा नयाँ सेक्ट हैन, एउटा जस्तै त्यो बेलामा कुमरान कम्युनिटी भन्ने चलिराखेको थियो। अनि त्यो बेलामा हेरोदिनहरू, त्यहाँ फारसीहरू, सदुकीहरू थियो। त्यस्तै प्रकारको येशूले चाहिँ एउटा समूह, एउटा सेक्ट बनाएर चाहिँ एउटा नयाँ नाम दिनुहुन्छ कि रब्बाई भन्नुहुन्छ कि भनेर कतिले पर्खेर बसेका थिए होला। चेलाहरूले पनि आशा गरेको थियो होला। तर येशूले मुखबाट फुत्त के भन्नु भन्दाखेरि तिमीहरू चाहिँ मेरा 12 प्रेरितहरू अथवा प्रेरितहरू, पठाइएकाहरू, अपोस्टलस हो भन्दाखेरि मलाई लाग्छ त्यहाँ चेलाहरू कतिजना छक्कै परे होला हैन। अनि त्यो बेलाका रब्बाईहरू पनि छक्कै परे होला, अरे यसले त आफ्नो मानिसलाई, आफ्नो चेलाहरूको नाउँ त
आफ्नो डिसाइपलको नाउँ त के राख्यो भन्दाखेरि प्रेरित पो भनेर भन्यो, पठाइएको पो भनेर भन्यो, सेन्ट पो भनेर भन्यो, सेन्ट एपोस्टल के अरे एपोस्टलस पो भनेर भन्यो त है। हेर यो मान्छे त परमेश्वरबाट होइन, किन भन्दाखेरि यो मान्छेले त रब्बै राख्नुपर्ने, पुजारी राख्नुपर्ने, महान पुजारी राख्नुपर्ने, कोहेन राख्नुपर्ने, यो मान्छेले त के राख्नुपर्ने, यो मान्छेले त कोहेन, महान पुजारी होइन, नाभी अगमवक्ता राख्नुपर्ने, रब्बाई भनेर राख्नुपर्ने। तर यो मान्छेले त हिब्रू भाषामा त इमिसरी भनेर भन्छ हैन, पठाइएकाहरूलाई। अनि ग्रीकमा चाहिँ अपोस्टलस भन्छ, इमिसरी। अनि त्यो शब्द चाहिँ कसले प्रयोग गर्थ्यो भन्दाखेरि अन्य जातिहरूले, सेकुलर वर्ल्डका मान्छेहरूले, अनि त्यो के अरे व्यवस्था पढ्ने मान्छेले त्यो शब्द खासै प्रयोग गर्दैन थियो। अनि त्यो बेलाको व्यवस्था अनुसार त्यो बेलाको सभाघरमा प्रयोग गरिने शब्द होइन एपोस्टलस। इमिसरी भन्ने शब्द चाहिँ त्यो बेलामा सभाघरमा प्रयोग गरिँदैन थियो। त्यो बेलाका रब्बाईहरूले, त्यो बेलाका फारसीहरूले चाहिँ उनीहरूको व्यवस्था अध्ययन गर्दाखेरि इमिसरी अथवा उनीहरूले चाहिँ अपोस्टलस भन्ने शब्द त्यहाँनिर कुनै पोजिसन नै थिएन त्यहाँनिर। हेर्नुहोस्, त्यो बाइबलमा कहीँ पनि बाइबलमा चाहिँ के अरे एमिसरी भनेर कसैलाई पनि भनिएको थिएन, अगमवक्ता नाभी भनेर भनिएको थियो। एउटा नयाँ नाम दिनुभयो अनि उहाँले भन्नुभयो यिनीहरू चाहिँ इमिसरी, यिनीहरू चाहिँ अपोस्टलस, यिनीहरू चाहिँ पठाइएको हो भनेर चाहिँ नाम दिनुभयो। उहाँले चाहिँ अपोस्टलस भनेर भन्नुभयो। हेर्नुहोस्, कतिले येशूले गल्ती गरे भनेर लाग्यो पनि त्यो बेलामा सेकुलर शब्द प्रयोग गर्दाखेरि होइन। कहिलेकाहीँ हामीले मण्डलीमा सेकुलर शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त, हामीलाई चाहिँ ओहो यहाँ त पवित्र आत्मा छैन कि क्या जस्तो लागेको हुन्छ होइन। हाम्रो लोगोहरूमा चाहिँ क्रुसहरू भएन भने होइन, हाम्रो लोगोहरूमा चाहिँ यहाँ परेवाहरू भएन भने, बाइबलको त्यो यसो बाइबल खोलेर राखेको क्रुसहरू छैन भने होइन, अनि हामीलाई लाग्छ ओहो के अरे पवित्र आत्मा पो हुनुहुन्न कि क्या हो, पुरा सेकुलर भइहाल्यो भन्ने लागेको हुन्छ। त्यही भएर हामीले लोगोमा राखेनौँ होइन। हाम्रो हेब्रोन कमिटीको लोगोमा हेर्नु भने क्रुस पनि छैन, परिवार पनि छैन, आगो पनि छैन होइन। त्यहाँनिर चाहिँ बाइबल यस्तो खोजेर राखेको पनि छैन त्यहाँनिर। हेर्नुहोस् है, रोमन क्याथोलिकले चाहिँ फेरि क्रुसै बोकेर हिँड्छन्, घाँटीमा यत्रो लामो पोपले क्रुस झुनेर हिँड्छ र पनि पवित्र आत्मा हुनुहुन्न क्यारे त्यहाँनिर होइन। अनि त्यो अब लोगोमा हुँदाखेरि नै पवित्र आत्मा हुनुहुन्छ भने ग्यारेन्टी त कहाँ हुन्छ र होइन। हामीले हेब्रोन कम्युनिटीको तपाईँले हेर्न सक्नुहुन्छ, पछाडिको ब्याकड्रप त्यो ब्यानर हेर्न सक्नुहुन्छ, त्यहाँनिर हामीले क्रुस पनि राखेका छैनौँ होइन। पहिला थियो, अहिले हामीले राखेका छैनौँ त्यहाँनिर। तर परमेश्वरको वचन हामीले राखेका छौँ। मर्कुस 16 होइन 18 हामीले राखेका छौँ। म मेरो मण्डली यस चट्टानमाथि निर्माण गर्नेछु अनि नरकका फाटकहरू यसमाथि विजय हुने छैनन्। अनि हामीले हेब्रोन कम्युनिटी भन्यौँ। अनि त्यहाँनिर हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि हाम्रो म्यान्डेट जो परमेश्वरले दिनुभएको छ त्यो राखेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि रिफर्मेसन प्याटर्न र हामीले सेङ्चुरी भनेर त्यो चाहिँ परमेश्वरले दिनुभएको म्यान्डेट हो, त्यो चाहिँ जिम्मेवारी हो। त्यो चाहिँ हामीलाई दिनुभएको यो काम है, तिमीहरूको यो चाहिँ जिम्मेवारी, यो कुराको लागि मैले तिमीलाई पठाएको छु भनेर राख्नुभएको छ, त्यो हामीले राखेका छौँ। अनि कहिलेकाहीँ हामीले यस्तो हुन्छ हेर्नुहोस्, येशूले एउटा नयाँ नाम दिनुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ अपोस्टलसहरू हो, तिमीहरू चाहिँ इमिसरीहरू हो। अनि उहाँले चाहिँ सभाघर हो, के अरे म मेरो सभाघर भनेर भन्नु भएन। उहाँले फेरि एउटा त्यो बेलाको सेकुलर शब्द प्रयोग गर्नुभयो, त्यो बेलाको अन्य जातिले प्रयोग गर्ने शब्द प्रयोग गर्नुभयो। त्यो चाहिँ के थियो भन्दाखेरि म मेरो एक्लेसिया भन्नुभयो। उहाँले म मेरो मन्दिर टेम्पल, म मेरो के अरे सभाघर भनेर भन्नु भएन। उहाँले चाहिँ आई विल बिल्डमा एक्लेसिया भन्नु। अनि त्यो एक्लेसिया भन्ने शब्द चाहिँ पोलिटिकल शब्द थियो, त्यो बेलाको सेकुलर शब्द थियो। मैले अस्ति एक्लेसियाको बारेमा भनेको छु। एक्लेसिया भनेको के हो भनेर मैले भनिसकेको छु होइन। जो चाहिँ चुनिएका मान्छेहरू, बोलाइएका मान्छेहरू जब एक ठाउँमा आउँछ अनि एक ठाउँमा ग्यादर हुन्छ त्यसलाई चाहिँ एक्लेसिया भनेर भनिन्छ होइन। अनि त्यो बेलामा एक्लेसिया भनेर चाहिँ ग्रिकहरूले भन्थे, पछि रोमीहरूले पनि त्यो चलाए। त्यो चाहिँ हरेक सहरमा गाउँमा त्यो हुन्थ्यो। त्यो एक्लेसियाले चाहिँ के गर्थ्यो भन्दाखेरि त्यहाँ बोलाइएका अगुवाहरूले, मानिसहरूले, चुनिएका मान्छेले चाहिँ अनि त्यहाँनिर नीति निर्माण गर्थे, त्यहाँनिर उनीहरूले निर्णय गर्ने कामहरू त्यहाँनिर गर्दथे। कतिले त्यसलाई पार्लियामेन्ट, अहिलेको संसद भवन पनि भनेर भन्छ होइन। अनि त्यो प्रकारको एक्लेसिया शब्द येशूले प्रयोग गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि म मेरो एक्लेसिया, म मेरो सनागोग सभाघर, म मेरो मन्दिर बनाउँछु भन्नु भएन। उहाँले त मन्दिरलाई के भन्नुभयो भन्दाखेरि यो मन्दिरलाई भत्काउ म 3 दिनमा खडा गर्छु भनेर भन्यो। त्यो उहाँले आफ्नो शरीरको बारेमा भन्नुभएको थियो। पछि पावलले चाहिँ के भन्छ भन्दाखेरि पवित्र आत्मामा प्रकाश पाएर चाहिँ पावलले चाहिँ तिमीहरू परमेश्वरका मन्दिरहरू हो भनेर भन्नुभएको छ। एक्लेसिया नै परमेश्वरको मन्दिर हो भनेर भनेको छ। तर येशूले चाहिँ म मेरो एक्लेसिया भन्नुभयो। उहाँले सभाघर भन्नु भएन, एउटा सेकुलर शब्द प्रयोग गर्नुभयो। अनि त्यसरी नै त्यो एक्लेसियालाई लिड गर्नलाई, निर्माण गर्नलाई, त्यो एक्लेसियाको जग फाउन्डेसन बसाउनलाई
एक्लेसियालाई निर्माण गर्नलाई, त्यो एक्लेसिया स्थापना गर्नलाई, सुरुवात गर्नको लागि उहाँले 12 जनालाई प्रोफेट, अगमवक्ता, नाबी, कोहेन, महान पुजारी भनेर भन्नु भएन, रब्बाई भन्नु भएन, फारसी र सुदुकी भन्नु भएन। उहाँले के भन्नुभयो भन्दाखेरि अपोस्टलस इमिसरी भनेर एउटा सेकुलर शब्द प्रयोग गर्नुभयो। हेर्नुहोस्, सेकुलर शब्द प्रयोग गर्नुभयो, इमिसरी अपोस्टलस भनेर भन्नुभयो। अनि त्यहाँदेखि उहाँले चाहिँ तिमीहरू पठाइएका हो, तिमीहरू के कुराको लागि पठाएका हो भन्दाखेरि एक्लेसिया निर्माण गर्नका लागि पठाइएका हो भनेर चाहिँ येशूले के गर्नुभयो भन्दाखेरि 12 जनालाई प्रेरित नाउँ दिनुभयो। प्रेरित नाउँको सुरुवात चाहिँ त्यसरी भयो। प्रेरित भनेर चाहिँ येशूले त्यसरी सुरु गर्नुभयो। त्यो उहाँले कुनै पनि किसिमले पुरानो करारको व्यवस्थाबाट लिनुभएको शब्द थिएन। छन त बाइबलमा धेरै मानिसहरू पठाइएका थिए, उनीहरू चाहिँ परमेश्वरद्वारा पठाइएका अगमवक्ताहरू थिए, परमेश्वरद्वारा पठाइएका मानिसहरू थिए। अब्राहम जस्ता मान्छेहरू, दाउद जस्ता मान्छेहरू, नोहा जस्ता मान्छेहरू, अनि त्यहाँनिर अगमवक्ताहरू परमेश्वरद्वारा पठाइएका मानिसहरू थिए। अनि त्यो शब्दको भावलाई लिएर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि त्यो बेलामा सेकुलर शब्दलाई चाहिँ उहाँले प्रयोग गर्नुभयो। अपोस्टलस, इमिसरी, पठाइएका मान्छेहरू भनेर चाहिँ उहाँले सेकुलर शब्दहरू प्रयोग गर्नुभयो। त्यो बेलामा त्यो बेलाको व्यवस्थाका पण्डितहरूले, त्यो बेलाका धर्म, इजरायलका धर्म गुरुहरू भन्दा विपरीत किसिमले चाहिँ उहाँले नाउँहरू दिनुभयो। कहिलेकाहीँ हामीले मण्डलीमा त्यस्ता खालका शब्दहरू प्रयोग गर्दाखेरि हामीलाई ठुलो हैन हामीलाई चाहिँ एकदमै विरोधहरू आउँछ, तर येशूले त्यो शब्द प्रयोग गर्नुभएको छ। अनि जब उहाँले अपोस्टलस भनेर भन्दाखेरि अथवा उहाँले इमिसरी भनेर भन्दाखेरि अनि त्यो बेलामा नयाँ करारको समयमा, नयाँ येशूको जमानामा, पहिलो प्रेरितहरूको समयमा, येशूको समयमा, न्यू टेस्टामेन्ट वर्ल्डमा चाहिँ इमिसरी अथवा अपोस्टलस प्रेरितहरू चाहिँ कस्तो व्यक्तिलाई भनिन्थ्यो, कस्तो व्यक्तिहरूलाई चाहिँ भनिन्थ्यो हो, यो कन्सेप्ट चाहिँ बुझ्न एकदमै आवश्यक छ। हेर्नुहोस्, यो कन्सेप्ट आज चर्चले बुझेको छैन। चर्चले चाहिँ धेरै अगुवालाई के लाग्छ भन्दाखेरि 2-4वटा चर्च चाहिँ निर्माण गरेको व्यक्ति, एकदमै पावरफुल व्यक्ति, एकदमै बोल्न सक्ने व्यक्ति, अलिअलि चिन्ह चमत्कार मिराकल्स गर्छ भने झन् राम्रो, अनि त्यो पनि गर्न सक्दैन भने एकदमै बाठो डक्टर गरेको व्यक्ति, एकदमै हैन, अनि उ चाहिँ लाखौंको मान्छेमा चाहिँ बोल्न सक्ने मान्छे, एकदमै गिफ्टले भरिएको व्यक्ति हैन, अनि उसले चाहिँ ठुलो मिसनको डाइरेक्टर होस् उ चाहिँ, अथवा उ चाहिँ उसको अन्डरमा चाहिँ थुप्रै सेवकहरू अथवा लिडर्सहरू होस् हैन, अनि उसको अन्डरमा चाहिँ के अरे थुप्रै चर्चहरूको नेटवर्कहरू अथवा चर्चहरू छ भने चाहिँ उसलाई प्रेरित भनेर चाहिँ आज चर्चले चिनेको छ। हेर्नुहोस् हैन, चर्चले चिनेको छ। तर जब येशूले प्रेरित भनेर भन्दाखेरि, येशूले जब 12 जना प्रेरितलाई चुन्दाखेरि एउटा पनि चर्च स्थापना भएको थिएन त्यहाँनिर। हेर्नुहोस्, जब येशूले 12 जना प्रेरितहरूलाई उहाँले लिटरली उहाँले 12 जना प्रेरितलाई छान्दाखेरि तिमीहरू आजदेखि उता चाहिँ प्रेरित हो भन्दाखेरि ती व्यक्तिले एउटा पनि सुसमाचार प्रचार गरेका थिएनन्, एउटालाई पनि बचाएका थिएनन्। हुन त त्यो बेलामा येशू क्रुसमा टाँगिनु भएको थिएन, तर्क त्यहाँनिर आउन सक्छ है। यसको बारेमा पछि हामी थोरोली अध्ययन गर्दै जानेछौँ। त्यहाँनिर उहाँले प्रेरित भन्दाखेरि उनीहरूले एउटा पनि मण्डली स्थापना गरेका थिएनन्। त्यो बेलामा उनीहरू जवान थिए, 30 वर्षभन्दा मुनिका थिए भनेर धेरै इतिहासकारहरूले, बाइबलविदहरूले भन्छ। त्यो बेलाका प्रेरितहरू हेर्नु जवान थिए, उनीहरूले एउटा पनि मिनिस्ट्री बिल्ड गरेका थिएनन्, उनीहरू चाहिँ येशूको अन्डरमा थिएन। तर त्यही समयमा येशूले के भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ मैले तिमीहरूलाई पठाएको छु, तिमीहरू मेरो अपोस्टलस हौ, तिमीहरू मेरो पठाइएकाहरू हो, तिमीहरू चाहिँ अपोस्टलस प्रेरितहरू हो भनेर नाम दिनुभएको छ। पछि गएर प्रेरित 13 अध्यायमा हेर्दाखेरि पनि पाउल र बर्नबासलाई पवित्र आत्माले, अब त्यो बेलामा येशू पिताको दाहिने हातमा हुनुहुन्छ हैन, अनि पवित्र आत्मा यहाँ पृथ्वीमा हुनुहुन्छ, अनि पवित्र आत्माले अब येशू स्वर्गारोहण भइसके पछाडि चाहिँ पवित्र आत्माले पठाउनुहुन्छ हैन। पवित्र आत्माले पाउल र बर्नबासलाई प्रेरित 13 अध्यायमा पठाउँदाखेरि पाउल र बर्नबासले मण्डली स्थापना गरेका थिएनन्। मण्डली स्थापना गर्न, सुसमाचार प्रचार गर्न, परमेश्वरको राज्य अगाडि बढाउनका लागि चाहिँ पवित्र आत्माले पहिल्यै काम गर्नुभन्दा पहिल्यै, उनीहरूको फल फल्नुभन्दा पहिल्यै पवित्र आत्माले के गर्नुभयो, उनीहरूलाई चाहिँ रिलिज गरिदिनु भयो, पवित्र आत्माले एक्टिभेट गर्नुभयो। पवित्र आत्माले उनीहरू चाहिँ पठाइए 13 अध्यायमा पठाइसके पछाडि उनीहरूले चाहिँ सुसमाचार प्रचार गर्न थाले, पठाइसके पछाडि उनीहरूले चाहिँ मण्डली स्थापना गर्न थाले, पठाइसके पछाडि चाहिँ उनीहरूले काम गर्न थाले, अनि उनीहरूलाई प्रेरित भनेर भनिएको छ, पठाइएको भनेर भनिएको छ हैन। हामीले बाइबललाई सही किसिमले ठिक प्रकारले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। अनि त्यहाँदेखि अनि त्यस पछाडि के हो भन्दाखेरि जब नयाँ करारको समयमा, येशूको जमानामा, प्रेरितको जमानामा, ओ यिनीहरू चाहिँ अपोस्टलसहरू हो,
यिनीहरू चाहिँ प्रेरितहरू, यिनीहरू चाहिँ इमिसरीहरू है भनेर भन्दाखेरि चाहिँ के कुरा बुझिन्थ्यो, के कन्सेप्ट चाहिँ थियो त्यो बेलामा, किन येशूले उनीहरूलाई चाहिँ इमिसरी भन्नुभयो, किन उनीहरूलाई चाहिँ प्रेरित भनियो, हो त्यो चाहिँ महत्त्वपूर्ण छ। जसरी अघि उहाँले चाहिँ एक्लेसिया भनेर भन्नुभयो हैन, उहाँले चाहिँ सभाघर भन्नु भएन, मन्दिर भनेर भन्नु भएन, टेम्पल भनेर भन्नु भएन, उहाँले एक्लेसिया भनेर भन्नुभयो। त्यसको पछाडि ख्रीष्ट येशूको भित्र माइन्डमा, हृदयमा एउटा परमेश्वरको ठुलो योजना लुकेर बसेको थियो। अनि उहाँ चाहिँ पृथ्वीमा हुँदाखेरि पृथ्वीमा चलिराखेको शब्द नै प्रयोग गर्नुभयो, उहाँले स्वर्गको शब्द ल्याएर चाहिँ उहाँले प्रयोग गर्नु भएन हैन। अनि वास्तवमा चर्च एक्लेसिया चाहिँ स्वर्गीय हो वास्तवमा हैन, स्वर्गको ढाँचा र नमुना चाहिँ पृथ्वीमा हो। तर पृथ्वीमा उहाँले चाहिँ त्यो स्वर्गको नमुनालाई नाम दिनको लागि उहाँले चाहिँ बाइबलबाट म मन्दिर अथवा म सभाघर भनेर भन्नु भएन, किनभने मन्दिरसँग मिलेन। स्वर्गमा जुन परमेश्वरको माइन्डमा नमुना थियो, जुन चाहिँ उहाँले चाहिँ अहिले एक्लेसियाको ढाँचाको नमुना थियो, अनि त्यो नमुनालाई नामाकरण गर्नको लागि चाहिँ मन्दिर भनेर भन्दाखेरि एक्युरेट नामाकरण हुँदैन थियो, सभाघर भन्दाखेरि एक्युरेट नामाकरण हुँदैन थियो। तर उहाँले चाहिँ जब एक्लेसिया भनेर भन्दाखेरि चाहिँ स्वर्गमा जे परमेश्वरले चाहिँ मण्डली एक्लेसिया चाहिँ उहाँले चाहिँ जो उहाँको इच्छा थियो त्यसको एक्युरेट रूपमा चाहिँ त्यसको चाहिँ नामाकरण रिप्रेजेन्टेसन चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एक्लेसिया भन्ने शब्दले चाहिँ अनि प्रकट हुँदथ्यो। अनि त्यही भएर येशूले चाहिँ उहाँले मन्दिर भन्नु भएन, उहाँले चाहिँ के अरे पवित्र आत्मा पठाइसके पछाडि जुन एक्लेसिया मण्डली बन्छ त्यसलाई चाहिँ उहाँले मन्दिर भन्नु भएन, किन भन्दाखेरि मन्दिर भन्दाखेरि अर्कै अर्थ लाग्थ्यो, स्वर्गको एक्ज्याक्ट नमुनाको अर्थ लाग्दैन थियो, नामाकरण हुँदैन थियो। अनि उहाँले चाहिँ सभाघर भन्दाखेरि सभाघरले पनि नामाकरण चाहिँ गर्न सक्दैन थियो, स्वर्गको ठिक प्रकारको चाहिँ नाउँ दिन सक्दैन थियो, रिप्रेजेन्ट हुन सक्दैन थियो। अनि उहाँले चाहिँ एक्लेसिया भन्दाखेरि चाहिँ पवित्र आत्मा आइसके पछाडि जुन मण्डलीको सुरुवात भयो त्यो एक्लेसियाले चाहिँ स्वर्गमा परमेश्वरको माइन्डमा जे छ अनि जस्तो खालको हुनु पर्थ्यो एक्लेसिया चाहिँ एक्ज्याक्टली त्यसको रूप, त्यसको भाव, त्यसको चाहिँ मिनिङहरू, त्यसको अर्थहरू बोकेको कारणले गर्दाखेरि चाहिँ येशूले चाहिँ एक्लेसिया भनेर भन्नुभयो, आई विल बिल्ड माई एक्लेसिया भनेर भन्नुभयो। अनि एक्ज्याक्टली त्यही एक्लेसियालाई मण्डलीलाई बनाउनका लागि फेरि अनि अब उहाँले चाहिँ अगमवक्ता भन्दाखेरि हुँदैन थियो, ठ्याक्कै परमेश्वरको माइन्डमा जे छ, परमेश्वरको इच्छामा जे छ, येशू ख्रीष्टले चाहिँ जब उहाँले प्रेरित भन्दाखेरि उहाँको भित्र हृदयमा परमेश्वरको योजना जे थियो त्यो चाहिँ ठिक प्रकारले रिप्रेजेन्ट अगमवक्ता म पठाउँछु 12 जना पत्रुसलाई अगमवक्ता भनेको भए, यूहन्नालाई अगमवक्ता भनेको भए हुँदैन थियो, उहाँले महान पुजारी भनेको भए ठिक प्रकारको नामकरण हुँदैन थियो, स्वर्गमा परमेश्वरको इच्छामा भएको योजनामा भएको माइन्ड अनुसार हुँदैन थियो। अनि उहाँले चाहिँ रब्बाई भन्दाखेरि पनि हुँदैन थियो, उहाँले फारसी सदुकी भन्दा पनि हुँदैन थियो। अनि उहाँले चाहिँ त्यो बेलामा चलन चल्तीमा आएको एउटा शब्द इमिसरी अथवा एपोस्टोलस भन्ने शब्द चलिराखेको थियो, त्यो शब्द चाहिँ ग्रीकहरूले रोमनहरूले पत्ता लगाएको थियो हैन। अनि त्यो शब्दसँग चाहिँ परमेश्वरको इच्छामा जे कुरा एक्लेसिया निर्माण गर्नलाई जुन व्यक्तिहरू 12 जना चुन्नु भएको थियो, पछि गएर उहाँले अरू पनि चुन्दै जानुभयो उहाँले चाहिँ। अनि त्यो एक्ज्याक्ट रिप्रेजेन्ट एक्ज्याक्ट स्वर्गमा परमेश्वरको माइन्डमा इच्छामा भएको चाहिँ अनि उहाँ चाहिँ ठ्याक्कै उहाँले चाहिँ प्रेरित भन्दाखेरि एपोस्टोलस भन्दाखेरि चाहिँ एक्ज्याक्ट रिप्रेजेन्ट हुन्थ्यो। अनि उहाँले चाहिँ 12 जनालाई अगमवक्ता नभनेर महान पुजारी नभनेर उहाँले चाहिँ एपोस्टोलस भन्नुभयो। अनि एपोस्टोलस भन्दाखेरि त्यहाँ भित्र त्यसको शब्दको अर्थहरू छ, त्यो बेलामा चल्दा कस्तो व्यक्तिहरूलाई, कस्तो मानिसहरूलाई केलाई एपोस्टोलस भन्थ्यो, केलाई प्रेरित भन्थ्यो, त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ। हेर्नुहोस्, त्यो कुरा चाहिँ आज चर्चले बुझ्न आवश्यक छ, त्यो कुरा चाहिँ हरेक विश्वासले बुझ्न आवश्यक छ, त्यो कुरा चाहिँ आज हरेक डक्टरहरूले, थियोलोजियनहरूले अनि हरेक पास्टरहरूले बुझ्न आवश्यक छ। अनि यो शब्द बुझ्नका लागि चाहिँ आज 21औं शताब्दीमा बुझेर गएर हुँदैन, हामी ब्याक टु येशूको जमानामा जानुपर्छ, प्रेरितहरूको जमानामा जानुपर्छ। त्यो बेलामा एक्लेसिया कस्तोलाई भन्थ्यो, त्यो बेलामा चाहिँ प्रेरितहरू एपोस्टोलस कस्तो व्यक्तिलाई भन्थ्यो, त्यो बेलाको कल्चरल ब्याकग्राउन्डमा, पोलिटिकल ब्याकग्राउन्डमा हामी जानुपर्छ। त्यो बेलामा एक्लेसिया भनेर भनिन्थ्यो, त्यो बेलामा मानिसहरूले एक्लेसिया भन्थ्यो, त्यो बेलामा मानिसहरूले एपोस्टोलस, इमिसरी, हिब्रू भाषामा इमिसरी भनेर भन्छ, ग्रीकमा एपोस्टोलस भन्छ। अनि कस्तो कुरा एपोस्टोलस भन्छ त्यहाँनिर जानुपर्छ। अनि मात्र तपाईँ र मैले चाहिँ जब प्रेरितको बारेमा कुरा गर्छौँ आज 21औं शताब्दीमा, जब तपाईँ र मैले अगमवक्ताको कुरा गर्छौँ, जब तपाईँ र मैले एक्लेसिया मण्डलीको कुरा गर्छौँ, अनि मात्र हामीले बुझ्छौँ 21औं शताब्दीमा 2021 सालमा 2020 सालमा
1990 सालमा जन्मिएर 2000 वर्ष अगाडिको चलन चल्तीहरू परम्पराहरू त्यो बेलामा प्रयोग भएको शब्दहरू हामी बुझ्न सक्दैनौँ। हामी बिहाइन्ड द सिन त्यहाँनिर हिस्ट्रीमा जानुपर्छ। त्यो बेलाका मानिसहरूले कस्तोहरूलाई एक्लेसिया भने, कस्तोहरूलाई इमिसरी भने अथवा कस्तोहरूलाई एपोस्टलस भने त्यहाँनिर जानुपर्छ। अनि जब त्यहाँनिर गएर उत्खनन गर्छौँ, थाहा पाउँछौँ, अध्ययन गर्छौँ। येशूले जब एपोस्टलस भन्दाखेरि, जब त्यो बेलामा नयाँ करारमा उहाँहरू चाहिँ एपोस्टलसहरू प्रेरितहरू हो भनेर भन्दाखेरि, पावलले जब आफ्नो पत्रमा म येशू ख्रीष्टद्वारा पठाइएको प्रेरित अथवा एपोस्टलस हो भनेर भन्दाखेरि पावलको मनभित्र के थियो? एपोस्टलस भनेको को थियो? येशूले एपोस्टलस भन्दाखेरि येशूको मनभित्र एपोस्टलस को थियो? येशू भन्ने येशू नै परमेश्वरका पुत्र हुनुहुन्थ्यो। परमेश्वरको माइन्डभित्र के थियो त्यो कुरा बुझ्नका लागि एपोस्टलस शब्दमा त्यो इतिहासको कालखण्डमा हामी फर्केर जानुपर्छ, त्यो शब्दमा जानुपर्छ। अनि मात्र आज तपाईँ र मैले बुझ्छौँ। हेर्नुहोस्, नत्र भने चर्चमा, थियोलोजीमा, कलेजहरूमा सिकाउँदै आएको कुराहरूले त्यो पूर्ण छैन। केही सत्य त त्यहाँनिर छ, नभएको होइन हो। चर्च प्लान्ट गर्छन् प्रेरितहरूले, हो मिराकल्स गर्छन्, हो उनीहरूसँग वरदानहरू हुन्छ, त्यो अर्ध सत्यता हो। त्यो अर्ध सत्यताको कारणले गर्दाखेरि त्यो पूर्ण सत्यता होइन। पूर्ण सत्यताको आज मण्डलीमा उत्खनन हुनुपर्छ। अनि त्यो जब उत्खनन हुन्छ परमेश्वरको वचनद्वारा, जब तपाईँ र मैले उत्खनन गर्छौँ, पत्ता लाउँछौँ अनि मण्डलीमा घोषणा गर्न थालिन्छ, अनि त्यहाँदेखि चाहिँ प्रेरितहरू को रहेछ तपाईँ र मैले बुझ्छौँ। तपाईँ र मेरो मण्डली अनि परमेश्वरले पठाइएका प्रेरितहरू, पठाइएका अगमवक्तालाई चिन्न सुरु गर्छौँ। अनि त्यहाँदेखि चाहिँ यो मान्छे चाहिँ परमेश्वरद्वारा पठाइएको रहेछ भनेर हामीले रिसिभ गर्न थाल्छौँ। त्यही भएर येशूले भन्नुहुन्छ अगमवक्तालाई अगमवक्ताको रूपमा तिमीहरूले स्वीकार गर्यो भने अगमवक्ताका आशिष पाउनेछौ। प्रेरितलाई प्रेरितको रूपमा स्वीकार गर्यो भने प्रेरितको आशिष पाउँछौ। धर्मीजनलाई धर्मीजनको रूपमा स्वीकार गर्यो भने धर्मीजनको आशिष पाउँछौ, हैन। अनि त्यहाँदेखि चाहिँ फेरि स्वीकार गर्नु भनेको चाहिँ अनि यो के अरे वचन बोल्ने बेलामा ओ तपाईँ त प्रेरित हुनुहुन्छ नि, प्रेरित के अरे फल्ना फल्ना अगमवक्ता फल्ना फल्ना भनेर चाहिँ स्वीकारेको होइन। धेरैले के लाग्छ भन्दाखेरि फल्ना त पास्टर होइन, फल्ना त प्रेरित हुनुहुन्छ नि, फल्ना त अगमवक्ता हुनुहुन्छ नि, फल्ना त पास्टर हुनुहुन्छ, फल्ना त इभान्जलिस्ट हुनुहुन्छ, फल्ना त टिचर हुनुहुन्छ भनेर हामी उनीहरूको टाइटलबाट पुकारा गर्छौँ। अनि हामीलाई के लाग्छ भन्दाखेरि ओहो यो मान्छेले त प्रेरित भनेर स्वीकार गरेछ, अगमवक्ता भनेर स्वीकार गरेछ भनेर लागेको हुन्छ। होइन, स्वीकार गर्नु भनेको त्यो होइन। उसको वरदानलाई पनि उसको बोलावटले स्वीकार गर्नुपर्छ। तर स्वीकार गरिनु भनेको चाहिँ हृदयबाट। येशूले भन्नुभएको छ तिमीहरूले मलाई प्रभु प्रभु भन्छौ तर मैले भनेको चाहिँ सुन्दैनौ, किन मलाई प्रभु भन्छौ भनेर येशूले भन्नुभएको छ। हेर्नुहोस्, हैन। कहिलेकाहीँ हामी के भन्छौँ, ओ प्रेरितज्यू अगमवक्ताज्यू भनेर भन्छौँ, तर उसले चाहिँ आत्माबाट रिसिभ गरेका कुराहरू, सिकाएका कुरा चाहिँ हामी रिसिभ गर्दैनौँ, हैन। हामी चाहिँ एउटा टाइटलको रूपमा मात्रै पास्टर, पहिला हामी पास्टरज्यू भन्दैछौँ, अबदेखि चाहिँ हामीले चाहिँ अब चाहिँ प्रेरित भन्न सुरु गऱ्यौँ होला, अगमवक्ता भन्न सुरु गऱ्यौँ होला। केही पनि फरक हुँदैन। हेर्नुहोस्, केही पनि फरक हुँदैन जबसम्म हृदयबाट स्वीकार गरिँदैन, जबसम्म हाम्रो हृदय निटिङ टुगेदर हुँदैन, वननेसमा आउँदैन, जबसम्म हृदयले चाहिँ स्वीकार गरेन तबसम्म हुनेवाला केही पनि छैन। हेर्नुहोस्, वास्तवमा त्यो हामीले वास्तवमा ओठले मात्र स्वीकारेको, हृदयले स्वीकारेको हुँदैन। परमेश्वर ओठले काम गर्नुहुन्न, ओठको कुराबाट काम गर्नुहुन्न, परमेश्वर हृदयबाट काम गर्नुहुन्छ। किनभने परमेश्वरले हाम्रो ओठलाई मात्रै होइन, परमेश्वरले तपाईँ र मेरो हृदयलाई देख्नुहुन्छ। हेर्नुहोस्, त्यस कारणले अब अलिकति म बाहिर गएँ। एपोस्टलस भन्ने कुराहरूमा हामी गइराखेका छौँ। हेर्नुहोस्, एपोस्टलस भन्ने शब्द, एपोस्टलस भन्ने कुराहरू चाहिँ कहाँबाट सुरु भयो? यो कुरा, यसको अर्थ के हो त? केलाई एपोस्टलस भनिन्छ? यो कुरा चाहिँ अब प्रकट गरिन एकदमै आवश्यक छ। एकदमै यो कुराहरू चाहिँ बुझिन एकदमै आवश्यक छ। अनि त्यस कारणले गर्दाखेरि म ब्याक टु अब एपोस्टलस भन्ने कुराहरूमा म जान्छु। सायद म तपाईँलाई अलिकति पिपिटीमै देखाउँछु। यो बेलामा पिपिटीबाट देखाइन अलिकति आवश्यक छ जस्तो मलाई लाग्यो। यहाँनिर हेर्नुहोस्, अपोस्टलस भनेर ग्रीक भाषामा भन्छ, one commissioned by another to represent him in some way in the New Testament भनेर भन्छ। नयाँ करारमा चाहिँ प्रेरित शब्दको मुख्य अर्थ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा व्यक्ति जसलाई चाहिँ कमिसन गरिएको छ। हेर्नुहोस् है, ए जा भनेर पठाइएको होइन। हामी धेरै पल्ट गयौँ जाउँ त भनेर भन्छौँ, त्यस्तो होइन। जब नयाँ करारमा एपोस्टलस भनेर भनिन्थ्यो, त्यो एपोस्टलस कस्तो व्यक्तिलाई कस्तोलाई भनिन्थ्यो भनेर भन्दाखेरि चाहिँ
यस्तो खालको व्यक्ति अथवा समूह जसलाई चाहिँ अर्को व्यक्तिको रिप्रेजेन्ट गर्नका लागि, उदाहरणको लागि रोमको शासक टाइटस, ल उसको नाम दिउँ, त्यो बेलाको टाइटस भन्ने एउटा शासक त्यहाँनिर सम्राट थियो। ऊ चाहिँ त्यहाँको रोममा बस्थ्यो, रोमको सम्राट थियो। अनि उसले चाहिँ सारा त्यो बेलामा उसको अधीनमा थुप्रै देशलाई कोलोनाइज गरेको थियो। त्यहाँनिर यरुसलेमलाई पनि उसले कोलोनाइज गरेको थियो त्यो बेलामा, एउटा जमानामा, होइन। टाइटस भन्नेहरू थियो, भास्पेन भन्नेहरू थियो, विभिन्न व्यक्तिहरू थियो, निरो भन्ने व्यक्तिहरू थियो। निरोले रोमलाई जलायो, पावल र पतुसलाई निरोले मारेको भनेर भन्छ, होइन। यी सम्राटहरू थिए त्यो बेलामा। यी सम्राटले, यी राजाहरूले चाहिँ उनीहरू आफै सम्पूर्ण देशमा गएर लडाइँ गरेर जितेर चाहिँ राज्य, आफ्नो राज्य बनाउन सक्दैन थियो। अनि त्यहाँदेखि चाहिँ यी राजाहरूलाई, यी सम्राटहरूले, एउटा व्यक्तिले, यी व्यक्तिले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसैलाई अधिकार दिन्थ्यो, उनीहरूलाई अथराइज गर्थ्यो, जिम्मेवारी दिन्थ्यो, कमिसन गर्थ्यो कुनै एउटा एकदमै पावरफुल सिपाहीलाई अथवा आर्मीलाई अथवा क्याप्टेनलाई अनि उसको टिमलाई। अनि त्यहाँदेखि चाहिँ उसलाई जब सम्पूर्ण अधिकार, लाहाछाप, एउटा स्टेटको, राज्यको अधिकार दिएर चाहिँ उसलाई सम्पूर्ण अधिकार दिएर चाहिँ उसलाई अथोरिटी दिएर चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ त्यो सेनाको कमान्डरलाई, त्यो क्याप्टेनलाई, त्यो मान्छेहरूको समूहलाई चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ पठाइन्थ्यो, उसलाई रिप्रेजेन्ट गर्नको लागि पठाइन्थ्यो। एउटा नयाँ ठाउँलाई गएर जित्नको लागि, नयाँ ठाउँमा गएर चाहिँ त्यो देशमा चाहिँ त्यहाँका मानिसहरूलाई, त्यहाँका सेनालाई, त्यहाँका राजालाई जितेर चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो सम्राट अथवा निरो अथवा टाइटस भन्ने रोमको सम्राटको साटोमा चाहिँ त्यहाँनिर राज्य गर्नको लागि त्यहाँनिर पठाइन्थ्यो त्यहाँनिर, होइन। अनि त्यहाँदेखि चाहिँ त्यो यस्तो खालको व्यक्ति अपोस्टलस भनेको चाहिँ त्यो शब्द प्रयोग गर्दाखेरि के अर्थ त्यहाँनिर आउँथ्यो भन्दाखेरि चाहिँ एउटा व्यक्ति जसलाई चाहिँ अथवा व्यक्तिको समूहलाई चाहिँ जसलाई चाहिँ सम्पूर्ण अधिकार दिएर चाहिँ कमिसन गरिएर उसलाई चाहिँ अहिले चाहिँ अभिषेक पनि भनेर भन्छ कतिले चाहिँ, उसलाई चाहिँ अथोरिटी, अधिकार, राज्यको लाहाछाप, सम्पूर्ण अधिकारहरू, उसलाई चाहिने सबै कुराहरू, उसलाई चाहिने पैसा, उसलाई चाहिने मानिसहरू, सेनाहरू, उसलाई चाहिने हात हतियारहरू, सम्पूर्ण अधिकार दिएर चाहिँ अनि यस्ता व्यक्तिहरू चाहिँ कसले लिड गर्थ्यो भन्दाखेरि एकदमै ऊ चाहिँ पावरफुल व्यक्ति, एकदमै स्किल्ड व्यक्ति, अनि एकदमै ऊ चाहिँ माइटी मान्छे, एकदमै लडाकु व्यक्ति अथवा एकदमै ऊ चाहिँ स्किलले भरिएको, एकदमै ऊ चाहिँ गिफ्टेड मान्छेलाई अधिकार दिन्थ्यो। उसको लिडरसिपमा चाहिँ उसको एउटा त्यहाँनिर टिम हुन्थ्यो, सम्पूर्ण टिमलाई अधिकार दिन्थ्यो। अनि त्यहाँदेखि चाहिँ जहाजबाट चाहिँ उनीहरू एउटा फ्लिट, एउटा जहाज, एउटा क्याप्टेन हुन्थ्यो त्यहाँनिर। अनि उनीहरूले चाहिँ गएर त्यो समूह सबै गएर चाहिँ अर्को ठाउँमा उनीहरू जान्थे, त्यहाँनिर नयाँ ठाउँमा जान्थे। अनि आर्मीहरूले हो भने चाहिँ त्यो ठाउँमा उनीहरूले चाहिँ लडाइँ गर्थे, त्यो ठाउँको राजालाई जित्थ्यो, त्यो ठाउँको सेनालाई जित्थ्यो। अनि त्यहाँदेखि चाहिँ उनीहरूले त्यो ठाउँलाई कोलोनाइज गर्ने कामहरू गर्थे, होइन। हङकङ चाहिँ ब्रिटिसको कोलोनी भनेर भन्छ नि। 1997 मा चाहिँ ब्रिटिसहरू फर्केर गयो, होइन। इन्डिया पनि एकपल्ट ब्रिटिसहरूले कोलोनाइज गरेको थियो, होइन। सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ ब्रिटिस स्वतन्त्र भयो। 97 मा मात्रै हङकङ स्वतन्त्र भएको कुराहरू हामी देख्दछौँ। अनि त्यहाँदेखि चाहिँ जब उनीहरूले जित्थे, अनि जितिसके पछाडि चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि त्यो ठाउँको सम्पूर्ण शासन सत्ताहरू, अधिकारहरू चाहिँ त्यहाँनिर उनीहरूले हातमा लिन्थ्यो। अनि हातमा लिएर चाहिँ यो मान्छेहरूको समूह चाहिँ यस्तो खालको स्किल्ड, यस्तो खालको ट्यालेन्ट, यस्तो खालको अनि एकदमै क्रू मेम्बर्सहरू उसको साथमा चाहिँ जहाजमा उनीहरू जान्थे। अनि जहाजमा गएर चाहिँ त्यो क्याप्टेनसँग, त्यो मिलिटरीसँग चाहिँ यस्तो खालको मान्छेहरू हुन्थ्यो, यति स्किल्ड मान्छेहरू हुन्थ्यो। त्यो ठाउँमा गएर त्यो ठाउँलाई जितेर त्यहाँका मानिसहरूलाई चाहिँ उनीहरूले चाहिँ कोलोनाइज गरिसके पछाडि चाहिँ अनि त्यो ठाउँमा चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ सिभिलाइज गर्थ्यो। त्यो ठाउँमा चाहिँ रोमबाट पठाएको भने, रोमको शासकले पठाएको भने रोमको सबै सिस्टमहरू त्यहाँनिर लागू गर्थे। रोमको सबै त्यहाँनिर नीतिहरू, नियमहरू, सिस्टमहरू, कल्चरहरू, उनीहरूको संस्कृतिहरू, ट्रेडिसनहरू, धर्महरू, ल्याङ्ग्वेजहरू अनि सबै कुराहरू चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि जुन चाहिँ सरकारले चाहिँ उनीहरूलाई कोलोनाइज गरेको छ त्यो सरकारलाई उनीहरूले ट्याक्स बुझाउनु पर्थ्यो। हङकङले पहिला ब्रिटिसलाई ट्याक्स बुझाएको जस्तो चाहिँ उनीहरूले बुझाउनु पर्दथ्यो, होइन। अनि सम्पूर्ण कुराहरू चाहिँ त्यहाँनिर के हुन्थ्यो भनेर त्यही भएर हङकङमा चाहिँ अहिले हामी देख्छौँ यहाँनिर के स्ट्रिटहरू, होइन। यहाँनिर चाहिँ हामी केनेडी स्ट्रिट भनेर देख्छौँ, केनेडी टाउन भनेर देख्छौँ। यहाँनिर चाहिँ यो सबै स्ट्रिटहरूको नाउँहरू चाहिँ ब्रिटिसको नाउँ छ, होइन। सबै यहाँनिर कतिवटा सिटीहरूको नाउँ चाहिँ ब्रिटिसको नाउँ छ। किन भन्दाखेरि ब्रिटिसले चाहिँ यो ठाउँलाई कोलोनाइज गरेको थियो। इन्डियामा पनि कतिवटा ठाउँहरू अहिलेसम्म त्यस्तै नामहरू गरेको छ। कतिवटा रेलवे
स्टेसनहरू अहिले नामहरू परिवर्तन गर्दैछ इन्डियाले चाहिँ हैन। किन भन्दाखेरि त्यहाँनिर कोलोनाइज भएको थियो, त्यहाँनिर उनीहरूले आधिपत्य जमाएको थियो। अनि आधिपत्य जमाइसके पछाडि चाहिँ अब त्यो देशमा त्यो देशको संस्कृति, राजनीति, त्यो देशको कल्चरहरू, सिस्टममा सबै उनीहरूले ध्वंस गर्थे। अनि त्यहाँदेखि चाहिँ रोमलाई पठाएको भने ग्रिकले पठाएको भने ग्रिक, अथवा रोमले पठाएको भने रोम, ब्रिटिसले ब्रिटिसको, अनि त्यो पोर्तुगिजले पोर्तुगिजको यो मकाउ चाहिँ पोर्तुगिजहरूले चाहिँ के गरेको थियो भन्दा कोलोनाइज गरेको थियो नजिकै हैन। अनि उनीहरूले त्यहाँको सबै सिस्टमहरू, संस्कृतिहरू, कल्चरहरू, एजुकेसनहरू हरेक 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 सबै उनीहरूले चाहिँ जे कुराहरू चाहिँ ब्रिटेनमा छ, जे कुराहरू रोममा छ, सबै कुराहरू चाहिँ यी मान्छेहरूले चाहिँ त्यहाँका मान्छेलाई चाहिँ परिवर्तन गर्थे। त्यहाँका मान्छेलाई चाहिँ कोलोनाइज गरेर चाहिँ त्यहाँ सबै कुराहरू लागू गर्थे। अनि त्यहाँका मान्छेहरूलाई चाहिँ रोम जस्तै बनाउँथ्यो, त्यहाँका हङकङका मान्छेलाई ब्रिटिस जस्तै बनाउन खोजेको जस्तै सम्पूर्ण रीतिले एजुकेसनहरू सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ परिवर्तनहरू गर्दथे। अनि त्यो गर्ने मानिसहरूको समूह अथवा त्यो सेनाको के अरे क्याप्टेन किन नहोस्, मान्छेहरूको समूह, एउटा जहाज हुन्थ्यो, उनीहरूले चाहिँ त्यहाँ जहाजलाई लिएर जानु पर्थ्यो हैन। अनि त्यहाँनिर एउटा जहाज हुन्थ्यो, अनि जहाजमा चाहिँ उनीहरू जान्थे, नयाँ मुलुक पत्ता लगाउँथे। अनि नयाँ मुलुकमा गएर त्यहाँका रेड इन्डियनहरूलाई जसरी हैन अमेरिकामा गए, त्यहाँको धेरै क्रिस्चियनहरू, प्युरिटनहरू त्यहाँनिर गए, जहाजमा गए उनीहरू चाहिँ। अनि त्यो ठाउँमा उनीहरूले चाहिँ गएर रेड इन्डियनलाई कब्जा गरे, त्यो देश उनीहरूले कब्जा गरे त्यहाँनिर। अनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले आफ्नै सिस्टमहरू लागू गरे, बिउसम्म बोकेर गए, हतियार बोकेर गए, बाइबल बोकेर गए। अनि त्यो देशलाई चाहिँ उनीहरूले चाहिँ क्रिस्चियन नेसनमा घोषणा गरे। त्यहाँका मानिसहरूलाई उनीहरूले चाहिँ कोलोनाइज गर्ने कामहरू गरे। अमेरिका त्यसरी बनेको छ हेर्नुहोस्। अनि हो त्यो जाने व्यक्ति जसले लिड गरेर जान्थ्यो र उसको टिमहरूलाई, अनि त्यो एउटा जहाजमा जाने, त्यो बेलामा रेल थिएन, त्यो बेलामा ट्रेन थिएन, त्यो बेलामा रथहरू थियो, घोडाहरू थियो, जहाजहरूबाट चाहिँ उनीहरू अर्को देशमा नयाँ नौलो ठाउँमा उनीहरू जान्थे, नौलो देशमा जान्थे। त्यो जहाजमा जाने टिमहरूलाई, मानिसहरूको समूहलाई चाहिँ अपोस्टलस भनेर भन्थे हेर्नुहोस्। अब अलिकति बुझ्नुहुन्छ होला शब्द है। यहाँनिर चाहिँ अपोस्टलस भन्ने शब्दमा दुईटा शब्द जोडिएको छ, अ कम्पाउन्ड अफ आपो र एन्ड स्टेलो भनेर भन्न छ हेर्नुहोस्। अपोस्टलसमा आपो र स्टेलो भन्ने दुईटा शब्द जोडिएको छ। अनि आपो भनेको चाहिँ द वर्ड आपो मिन्स अवे भनेको चाहिँ पठाइनु, सेन्ड अवे, पठाइनु हैन, पठाइनु, बाहिर पठाइनु उनीहरू चाहिँ अवे, अपो भनेको चाहिँ ग्रिकमा। अनि द वर्ड स्टेलो भनेको चाहिँ आई सेन्ड भनेको चाहिँ आई सेन्ड अवे भनेर भन्छ हैन। सेन्ड अवे भनेको चाहिँ पठाइएको भनेर चाहिँ भनिन्थ्यो अपोस्टलस। स्टेलो भनेमा चाहिँ आई सेन्ड, स्टेलो शब्दको ग्रिकमा स्टेलो भन्दाखेरि चाहिँ म पठाउँछु, आई सेन्ड। अपो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अवे भनेको चाहिँ पठाइनु, बाहिर पठाइनु भन्ने चाहिँ बुझिन्छ हैन। अनि त्यसको अर्थ चाहिँ दे फ्रम द वर्ड अपोस्टलस व्हिच मिन्स one who is sent away भनेर भनेको छ हैन। त्यसको मतलब चाहिँ एकजना व्यक्ति जसलाई चाहिँ पठाइन्छ त्यसलाई चाहिँ अपोस्टलस भनेर भनिन्छ हैन। अनि त्यहाँदेखि चाहिँ अपोस्टलस भनेर चाहिँ भनिन्छ। अनि यो स्टेलो भन्ने शब्दमा ग्रीक शब्द स्टेलोस, सेकेन्ड पार्ट अफ द वर्ड अपोस्टल इज डिराइभ फ्रम स्टेलोस भन्ने शब्द चाहिँ स्टेलोस भन्ने शब्दबाट चाहिँ स्टेलो भन्ने आएको रहेछ, जसको अर्थ चाहिँ मिलिटरी एक्सपेडिसन हैन, एक्सपेडिसन र कम्पाउन्ड अफ टुर अनि आर्म फोर्स, आर्मी, नेभी र मिलिटरी इन्टरप्राइज भनेर भन्छ हैन। त्यो स्टेलोस भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ मिलिटरीहरूको अनि एउटा आर्म फोर्सहरू अनि आर्मी शब्दबाट चाहिँ त्यो चाहिँ स्टेलोस भन्ने शब्द चाहिँ आएको छ। त्यसकारण अपोस्टलस भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा आर्मीको कुराहरू हैन। अनि त्यहाँनिर चाहिँ एउटा नेभीको कुराहरू चाहिँ जहाजबाट जो मान्छेहरू चाहिँ जहाज लिएर नयाँ नयाँ ठाउँमा गएर चाहिँ उनीहरूलाई कोलोनाइज गर्ने काम गर्थे, उनीहरूलाई पठाइन्थ्यो। एउटा क्याप्टेनको, एउटा आर्मीको क्याप्टेनको, मिलिटरी क्याप्टेनको हातमा त्यो जहाजको क्याप्टेनको लिडरसिपमा धेरै टिमहरू, एकदमै ब्रिलियन्ट टिमहरू राखिन्थ्यो त्यहाँनिर हेर्नुहोस्। कहिले पनि अपोस्टलस एक्लै जाँदैन थियो हेर्नुहोस्, कहिले पनि एक्लै गएको व्यक्तिलाई अपोस्टलस भनिन्थ्यो। नयाँ करारमा येशूको समयमा अपोस्टलस भनेर भन्दाखेरि चाहिँ एउटा राजाले, एउटा सम्राटले, एउटा देशले चाहिँ उसलाई अधिकार दिएर, कमिसन गरेर, उसलाई चाहिने सबै कुराहरू दिएर चाहिँ जहाजमा उनीहरू चाहिँ अर्को नयाँ देशमा जान्थे, नयाँ ठाउँमा जान्थे। त्यहाँनिर गएर चाहिँ उनीहरूले जित्थे। त्यहाँनिर त्यो चाहिँ मिलिटरीको कमान्डर अथवा मिलिटरीको क्याप्टेन हुन्थ्यो। अनि उसको टिममा चाहिँ एकदमै आर्म फोर्सहरू, शक्तिशाली मान्छेहरू, त्यो बेलाका आर्किटेक्ट, त्यो बेलाका इन्जिनियर, त्यो बेलाका एजुकेटरहरू चाहिँ अहिलेको जमानामा भन्यो भने मान्छेहरू जान्थे। एउटा सम्पूर्ण टिम जान्थ्यो। त्यो टिमले नयाँ ठाउँ पत्ता लगाउँथ्यो, त्यहाँनिर उनीहरूले कब्जा गर्थ्यो, त्यहाँनिर जित्थ्यो, कोलोनाइज गर्थ्यो।
अनि यो टिम चाहिँ यति साह्रो हाइली ब्रिलियन्ट टिमहरू हुन्थ्यो त्यो ठाउँमा गएर चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि चाहिँ टोटली त्यो देशका मान्छेहरूलाई सिस्टमहरूलाई चाहिँ जुन देशको राजाले सम्राटले पठाएको छ अधिकार दिएर पठाएको छ एक्ज्याक्टली जे सिस्टमहरू रोममा छ जुन तरिकाहरू ट्याक्स सिस्टमहरू राजनीतिक पोलिटिकल सबै कल्चरल सबै सिस्टमहरू जुन चाहिँ रोममा छ अथवा ग्रिकले पठाएको पनि ग्रिसकोमा छ त्यही कुराले चाहिँ त्यो नयाँ ठाउँमा लागू गर्ने काम गर्थ्यो अनि यो प्रक्रियालाई यो पठाइएको मान्छेहरूलाई चाहिँ अपोस्टलस भनेर भनिन्थ्यो अपोस्टलस भनेर भनिन्थ्यो अब तपाईलाई केही पिक्चर आयो होला अब तपाईलाई केही पिक्चर आएको हुनुपर्छ यति मैले भनिसके पछाडि हेर्नुस् अपोस्टलस भन्ने शब्दको अर्थ चाहिँ यहाँनिर अब हामी देख्दछौँ हेर्नुस् हो यो शब्दलाई चाहिँ अपोस्टलस भनेर भनिन्थ्यो अपोस्टलस कहिले पनि एउटा व्यक्ति नयाँ करारमा पावल कहिले पनि एक्लै हिँडेन तपाईले हेर्नुस् तपाईँ र मैले हेर्नुस् हामीले नयाँ करार हेर्यौं भने पावल जहिले पनि टिममा हिँड्थ्यो एक्लै थिएन एक्लै कहिले पनि हिँड्दैन थियो एक्लै हिँड्ने मान्छे होइन जब पवित्र आत्माले प्रेरित 13 अध्यायमा पावल र बर्नबासलाई कमिसन गरिसके पछाडि अधिकार दिइसके पछाडि त्यहाँनिर लेखेको छ दे वर सेन्ट बाइ द होली स्पिरिट भनेको छ पवित्र आत्माद्वारा उनीहरू पठाइए भनेर भनेको छ अथवा पवित्र आत्माद्वारा उनीहरू अपोस्टलस गरी उनीहरूलाई पठाइयो कोद्वारा पठाइयो भन्दाखेरि चाहिँ पवित्र आत्माले कमिसन गरेर पवित्र आत्माले उनीहरूलाई अधिकार दिएर अभिषेक दिएर सबै अधिकार दिएर चाहिँ उनीहरू चाहिँ पवित्र आत्माद्वारा अपोस्टलस भएका थिए येशूका 12 जना चेलाहरू चाहिँ येशू ख्रीष्टले कमिसन गरेर अधिकार दिएर चाहिँ अनि उनीहरूलाई 12 जनालाई चाहिँ अपोस्टलस गरिएको थियो पठाइएको थियो किन भन्दाखेरि मण्डली परमेश्वरको राज्यलाई स्थापना गर्नका लागि एक्लेसिया स्थापना गर्नलाई परमेश्वरको राज्यलाई स्थापना गर्नका लागि अनि यो 12 जना प्रेरितले अपोस्टलसहरूले पावललाई पवित्र आत्माले पठाइसके पछाडि बर्नबासलाई पठाइसके पछाडि उनीहरू एक्लै गएनन् इतिहासकारले के भन्छ भन्दाखेरि अघि बिहान मात्र मैले पढ्दै थिएँ पावल एथेन्समा हुँदाखेरि मात्रै एक्लै थियो भनेर भन्छ त्यो पनि डर्बेमा अथवा लुस्त्रामा इकोनियममा चाहिँ उसलाई सतावट आइसके पछाडि उसको टिम ती बस्यो त्यो ठाउँमा कोलोनाइज स्वर्गको कोलोनाइज परमेश्वरको राज्य परमेश्वरको सिस्टम हैन जुन कुरा चाहिँ नयाँ करारमा सिस्टमहरू परमेश्वरले डेभलप गरिदिन्थ्यो एक्लेसिया निर्माण गरिनु पर्थ्यो पहिलो के रे प्रेरित 14 अध्यायमा भनेको छ पावल र बर्नबास जहाँ जहाँ गए मण्डली स्थापना गरे यरुशलेममा प्रेरितले जुन प्रकारको कल्चरहरू सिस्टमहरू त्यो चर्चमा निर्माण हुँदै थियो एक्लेसियामा त्यही सिस्टमहरू चाहिँ उनीहरू त्यहाँनिर हरेक ठाउँमा चाहिँ इम्प्लिमेन्ट गरे भनेर भनेको छ हेर्नुस् पावलले म त अपोस्टल पो त म आफ्नै कुरा लागू गर्छु भनेर भएन म मेरो यहाँ मिनिस्ट्री सुरु गर्छु यो त मैले खडा गरेको चर्च हो मैले बप्तिस्मा दिएको मान्छेहरू छन् म प्रेरित हुँ म मेरो मिनिस्ट्री खडा गर्छु भनेर भनेनन् पावल र बर्नबासले यरुशलेममा जे पवित्र आत्मा र प्रेरितले चाहिँ जे कल्चरहरू चाहिँ निर्माण गरे त्यही कुराहरू चाहिँ उनीहरूले लागू गरे त्यहाँनिर अगुवाहरू निर्माण गरेर लागू गरे भनेर भनेको छ पावलले जुन प्रकाश स्वर्गबाट पाएको थियो ख्रीष्ट येशूले दिएको थियो त्यो प्रकाश अनुसार स्वर्गको वातावरणले स्वर्गको सिस्टमले स्वर्गको नमुनाले स्वर्गको ढाँचाले जुन पवित्र आत्माले नयाँ करारको मण्डलीमा चाहिँ उहाँले चाहिँ परमेश्वरको राज्यलाई एक्लेसियालाई निर्माण गरिदिनुहुन्थ्यो एक्ज्याक्टली त्यही सिस्टमहरू जहाँ जहाँ पठाइए पावल र बर्नबास टिमको साथमा गए त्यहाँनिर उनीहरूले सुसमाचार प्रचार गरे सुसमाचार भन्नाले चाहिँ अहिलेको जस्तो चाहिँ येशूलाई विश्वास गर भनेको होइन उनीहरू पहिला सभाघरमा गए सभाघरको यहुदीहरूलाई प्रचार गरे येशू मसीहा आउनुभएको छ उहाँ नासरतका येशू नै मसीहा हुनुहुन्छ उहाँ बौरी उठ्नु भएको छ हामीलाई पुरानो करारमा व्यवस्थामा लेखिएका मसीहा चाहिँ उहाँ हुनुहुन्छ भनेर प्रचार गरे कति यहुदीले विश्वास गरे कति विश्वास नगरेर उनीहरूलाई सतावट दिए हेर्नुहोस् अनि अन्य जातिकोमा गए उनीहरूले येशू मसीहालाई प्रचार गरे कतिले विश्वास गरे बप्तिस्मा लिए अनि त्यहाँनिर एक्लेसिया सुरु भयो एक्लेसिया सुरु भइसके पछाडि त्यहाँनिर कोलोनाइज गरिने काम सुरु भयो त्यहाँनिर कोलोनाइज कसरी भयो भन्दाखेरि स्वर्गको नमुनाले कोलोनाइज भयो स्वर्गको वातावरणले स्वर्गको सिस्टमले परमेश्वरको राज्य अनुसार उनीहरूले के गर्न सुरु गरे भन्दाखेरि कोलोनाइज गरे उनीहरूलाई जे मन लाग्छ त्यहाँनिर मिनिस्ट्री डेभलप गर्नको लागि उनीहरू गएनन् आजको प्रेरितहरू आजको प्रचारकहरू आजका पास्टरहरू आजका अगमवक्ताहरू चाहिँ मिनिस्ट्री आफ्नो मिनिस्ट्री बिल्ड गर्नका लागि आफ्नो संस्था बिल्ड गर्नका लागि डिनोमिनेसन बिल्ड गर्नका लागि पठाएका हुन्छन् गएका हुन्छन् हैन
धेरै त पठाएका हुँदैनन्, गएका हुन्छन्, आफै गएका हुन्छन् हैन, सेन्ड हुँदैनन् उनीहरू चाहिँ हैन, आफै गएका व्यक्तिहरू धेरै छन्। अनि उनीहरूले के गर्छ भन्दाखेरि स्वर्ग उनीहरू पवित्र आत्माले पठाएको हुँदैनन्, अहिले धेरैपल्ट कतिजना पठाएको हुन्छन्, तर उनीहरूले आफ्नो मिनिस्ट्री, आफ्नो अर्गनाइजेसन, आफ्नो डिनोमिनेसन बिल्ड गर्न लाग्छ हेर्नुहोस्। तर होइन, यी प्रेरितहरू भनेको चाहिँ जब येशूले पठाउनु भयो उनीहरूलाई, उनीहरू टिममा काम गरे, उनीहरूसँग हाइली एक्सपर्ट टिमहरू चाहिँ यो अपोस्टलसँग गन्थ्यो। अनि त्यहाँनिर गएर चाहिँ उनीहरूले चाहिँ हरेक एजुकेसन सिस्टमहरू, कल्चरको सिस्टमहरू, हरेक पोलिटिकल सिस्टमहरू सबै कुराहरू उनीहरूले परिवर्तन गरेर जुन चाहिँ राज्यले पठाएको थियो त्यहाँको सबै नियमहरू लागू गर्थे, त्यहाँका मान्छेलाई उनीहरूले परिवर्तन गर्थे, त्यहाँका मान्छेहरूलाई चाहिँ अनि आफ्नो राजाप्रति, सम्राटप्रति चाहिँ उनीहरूले लोयल बनाउँथे। त्यो काम जब पुरा गरिसके पछाडि फेरि यो अपोस्टलसको टिमहरू चाहिँ त्यो सबै ठाउँमा, जब रोम जस्तै त्यो ठाउँ चल्न थालेपछि त्यहाँनिर उनीहरूले अधिकारीहरू नियुक्त गर्छन्। त्यहाँनिर उनीहरूले चाहिँ रोमका अनि के अरे मानिसहरू चाहिँ त्यहाँका जति पनि सिस्टमहरू अनुसार उनीहरूले चाहिँ लिडरहरू नियुक्त गर्छ। त्यो काम पुरा भएपछि फेरि यो अपोस्टलसका टिमहरूले जहाज पक्रिन्छ अनि अर्को नौलो ठाउँमा उनीहरू जान्थे टिमको साथमा। त्यहाँनिर चाहिँ किल्ला गाडेर चाहिँ बस्दैन थिए अपोस्टलसहरू। हेर्नुहोस्, अपोस्टलसहरू चाहिँ अनि त्यो काम पुरा भइसके पछाडि त्यहाँ चाहिँ सिस्टमहरू राम्ररी चल्न थालिसके पछाडि सबै कुराहरू बोकेर सबै टिमहरू लिएर चाहिँ अर्को नयाँ ठाउँमा जान्थ्यो। त्यो ठाउँमा उनीहरू लडाइँ गरेर विभिन्न किसिमले चाहिँ नयाँ ठाउँमा उनीहरूले चाहिँ कोलोनाइज गर्ने काम गर्थ्यो। अनि त्यहाँनिर उनीहरूले फेरि त्यही प्रकारको सिस्टमले कामहरू गर्दै थिए। हेर्नुहोस्, एक्ज्याक्टली नयाँ करारमा चाहिँ अपोस्टलस भनेर भन्दाखेरि चाहिँ त्यो हेर्नुहोस्, त्यसको मतलब एउटा नयाँ करारको प्रेरित भनेको चाहिँ स्वर्गले, पवित्र आत्माले अथवा चर्चले भन्दा पनि पवित्र आत्माले, आज येशू यहाँ हुनुहुन्न, पवित्र आत्मा यहाँ हुनुहुन्छ, चाहे पवित्र आत्माले होस् चाहे स्वर्ग येशूले होस्, येशूद्वारा कमिसन गरिएको हुनुपर्छ। एउटा म्यान्डेट दिएर उनीहरूलाई पठाइएको व्यक्ति चाहिँ प्रेरित हो। हेर्नुहोस्, त्यो प्रेरितलाई जब परमेश्वरको आत्माले कमिसन गर्छ, म्यान्डेट दिन्छ, अनि परमेश्वरको उसलाई थाहा हुनु पर्यो, उसँग चाहिँ के कुराहरू निर्माण गर्ने, उसलाई के कुरामा कमिसन गरेको छ, के अधिकार दिएको छ, के प्रकाश दिएको छ, त्यो उसलाई थाहा हुनुपर्छ। हेर्नुहोस्, यदि थाहा नभएको व्यक्ति चाहिँ पठाइयो भने उसले आफ्नै मिनिस्ट्री बनाउँछ, आफ्नै डिनोमिनेसन बनाउँछ। उसले स्वर्गको राज्य, परमेश्वरको राज्य निर्माण गर्दैन, उसले आफ्नो राज्य निर्माण गर्छ। आज प्रेरितीय मुभमेन्ट र के अरे प्रोफेटिक मुभमेन्टको ठुलो प्रब्लम चाहिँ त्यो धेरै मानिसहरू पठाइएका छैनन्, कोही तयार भएका छैनन्, तर आफै गएका छन् अनि उनीहरूलाई थाहा छैन, उनीहरूलाई कमिसन भएको छैन, उनीहरूलाई म्यान्डेट आएको छैन, उनीहरूलाई अधिकार आएको छैन, तर गएर मिनिस्ट्री बिल्ड गर्छन् अनि उनीहरूसँग ढाँचा हुँदैन कसरी त्यो ठाउँमा गएर कोलोनाइज गर्ने। स्वर्गको राज्यले, वचनको प्रकाशले, परमेश्वरको आत्माले त्यो मण्डलीमा, त्यो नयाँ ठाउँमा चर्च निर्माण गर्दाखेरि के कुरा निर्माण गर्ने, कसलाई लिडरसिपमा ल्याउने, त्यहाँनिर परमेश्वरको वचन अनुसार त्यो मण्डली चलेको छ कि छैन, त्यसलाई कसरी ब्याक टु रिफर्म गर्ने, यो कुराहरू उनीहरूसँग ढाँचा हुँदैन। तर नाममा यहाँ प्रेरित भनेर टाइटल चाहिँ लेखेको हुन्छ अगमवक्ता चाहिँ, तर उनीहरू कमिसन गरेको हुँदैन, उनीहरूसँग नक्सा हुँदैन, उनीहरूसँग ढाँचा हुँदैन। अनि उनीहरूले चाहिँ त्यो ठाउँमा गएर कसरी निर्माण गर्ने, कसरी कोलोनाइज गर्ने, त्यहाँको सिस्टम कसरी चेन्ज गर्ने, कल्चर कसरी चेन्ज गर्ने, के कुरा भत्काउने, के कुरा निर्माण गर्ने थाहा हुँदैन। तर जो चाहिँ पवित्र आत्माद्वारा जस्तो चाहिँ जसरी अपोस्टलस गरेको छ, पावल र बर्नबास जस्तो अपोस्टलस गरेको हुन्छ, उनीहरूलाई थाहा छ त्यहाँनिर के सिस्टम लागू गर्नुपर्छ, के प्रकाश अनुसार निर्माण गर्नुपर्छ। अनि परमेश्वरले उनीहरूलाई के कुरा निर्माण गर्नको लागि पठाएको, त्यो नक्सा, त्यो ढाँचा, त्यो रेभुलेसन, त्यो प्रकाश स्वर्गबाट उनीहरूलाई पाएको हुन्छ, जसरी मार्टिन लुथरले त्यो बेलामा पाएको थिए। हेर्नुहोस्, मार्टिन लुथरले स्वर्गबाट जस्ट शैल लिभ बाइ फेथ भनेर त्यो बेलामा अपोस्टलस गरिएको थियो, उसलाई पवित्र आत्माले उसलाई पठाइएको थियो त्यो बेलामा। हेर्नुहोस्, अनि उसलाई पठाइसके पछाडि चाहिँ उसले जस्ट शैल लिभ बाइ फेथ भनेर त्यो बेलामा उसले के गर्यो भन्दाखेरि स्वर्गको प्रकाशले, स्वर्गको सिस्टमले चाहिँ, स्वर्गको नमुनाले त्यहाँनिर चाहिँ उसले कोलोनाइज गरेको कुराहरू हामी देख्दछौँ। हेर्नुहोस्, एउटा प्रेरित, एउटा अगमवक्ता, आफै गएको अगमवक्ता र पठाइएकोमा यो फरक छ। हेर्नुहोस्, उसलाई थाहा हुन्छ परमेश्वरले प्रकाश दिएको हुन्छ, उसँग ढाँचा हुनुपर्छ, उसँग नमुना हुनुपर्छ, उसलाई कमिसन गर्दाखेरि उसलाई चाहिँ उसको म्यान्डेट यो हो भनेर उसलाई थाहा हुनुपर्छ। हेर्नुहोस्,
रोमी शासकले उसलाई पठायो, उसले ठाउँ गएर कब्जा पनि गर्यो, किनभने ऊ आर्मी हो, लडाइँ गर्न सक्छ, उसँग टिम छ, लडाइँ गर्न सक्छ। तर उसलाई थाहा छैन, अब रोमको नियम थाहा छैन उसलाई, रोमको सिस्टम थाहा छैन, त्यहाँका मान्छेलाई कसरी कन्भर्ट गर्ने उसलाई थाहा छैन, त्यहाँका मान्छेहरूलाई कसरी अनि त्यहाँको कल्चरलाई कसरी बिल्ड गर्ने उसलाई थाहा छैन, नमुनै थाहा छैन, ढाँचै थाहा छैन। हेर्नुहोस्, अनि कसरी त्यहाँनिर कोलोनाइज हुन्छ, कसरी त्यहाँनिर स्वर्गको राज्य, परमेश्वरको राज्य, ख्रिस्टको राज्य, एक्लेसिया त्यहाँनिर निर्माण हुन्छ। हेर्नुहोस्, टाइटलले हुँदैन, बाइबल कलेजमा गएर यो आउँदैन, बाइबल कलेजमा गइनुपर्छ, टाइटल लेख्यो ठिकै छ, तर स्वर्गबाट उसलाई म्यान्डेट दिएको हुनुपर्छ, स्वर्गबाट उसलाई थाहा हुनुपर्छ, यो कुरा मैले निर्माण गरेँ भने उसलाई ढाँचा थाहा हुनुपर्छ, त्यो प्रकाश पाएको हुनुपर्छ। हेर्नुहोस्, अनि उसँग टिम हुन आवश्यक छ, एक्लै उसले कोलोनाइज गर्न सक्दैन। त्यही भएर परमेश्वरले नयाँ करारको मण्डलीमा कोलोनाइज गर्नका लागि खास गरेर प्रेरितहरू र अगमवक्ताहरू दिनुभएको छ, 5-fold मिनिस्ट्री, पञ्चदलीय सेवकाई दिनुभएको छ। हेर्नुहोस्, अनि पास्टरले, इभान्जलिस्टले, टिचरले म प्रेरित जस्तै मण्डली निर्माण गर्छु भन्दाखेरि कहाँ हुन्छ? किन भन्दाखेरि उसलाई अधिकार कमिसन गरेको छैन, उसलाई स्वर्गबाट उसलाई म्यान्डेट छैन, उसलाई थाहा छैन, उसलाई केवल मानिसलाई माया गर्न मात्रै थाहा छ, मानिसलाई सुमसुमन मात्रै थाहा छ, त्यो पनि चाहिन्छ मण्डलीमा। हेर्नुहोस्, त्यो खालको मान्छेहरू नै चाहिन्छ। तर एक्ज्याक्टली स्वर्गले पवित्र आत्माले जसरी पावल र बर्नबासलाई म्यान्डेट दिएर पठायो, उनीहरूलाई थाहा थियो अनि के अरे परमेश्वरको पवित्र आत्मादेखि पठाइएपछि कहाँ जानुपर्छ, कुन ठाउँमा के गर्नुपर्छ, मण्डली स्थापना भएपछि कस्तो व्यक्तिलाई एल्डरमा नियुक्त गर्नुपर्छ, पास्टरमा नियुक्त गर्नुपर्छ, त्यहाँनिर चाहिँ यरुशलेममा भएको सिस्टम पवित्र आत्माले बनाएको कसरी लागू गर्नुपर्छ त्यो ठाउँमा, त्यो मानिसहरू भनेको हिजका यहुदीहरू, हिजका तोरा अब्जर्भेन्ट भनेर भन्छ, तोरा पढ्ने मान्छे, सनागोगमा जाने मान्छेहरू, यहुदीहरू, फारसीहरू, दिमाग चाहिँ सबै व्यवस्थाले भरेका, खतना गरेका फारसीहरू, सुदुकीहरू, रब्बाईहरू अनि अन्य जातिहरू, मूर्ति पूजकहरू चाहिँ मण्डलीमा आएको हुन्थ्यो। त्यस्ता मान्छेलाई चाहिँ यो प्रेरितहरू, उसको टिमहरू गएर चाहिँ स्वर्गको एक्लेसिया अनुसार, स्वर्गको नियम अनुसार, ढाँचा अनुसार, वचन अनुसार, पवित्र आत्माको अगुवाई अनुसार उनीहरूलाई चाहिँ के गर्नु पर्थ्यो? सन्स अफ गडमा, परमेश्वरको राज्यमा उनीहरूलाई परिवर्तन गर्नु पर्थ्यो। हेर्नुहोस्, त्यो यहुदीहरूलाई हिजो व्यवस्था हामी खतना गर्नै पर्छ भन्ने मान्छेलाई पनि परिवर्तन गर्नु पर्थ्यो भने हिजोका मूर्ति पूजकहरूलाई पनि नयाँ किसिमले, नयाँ स्वर्गको वातावरणले, कल्चरले चाहिँ उनीहरूलाई कोलोनाइज गर्नु पर्थ्यो। त्यो जिम्मा परमेश्वरले कमिसन गरेर, अधिकार दिएर, म्यान्डेट दिएर पठाइएको प्रेरित र उसको टिमहरूलाई त्यो दिएको हुन्थ्यो। हेर्नुहोस्, एक्लेसिया त्यसरी निर्माण हुन्छ। 2-4जना मान्छे भेला गरेर मादल बजाएर, गिटार बजाएर, ड्रम सेट बजाएर एक्लेसिया निर्माण हुँदैन। संगति निर्माण हुन्छ, एक्लेसिया निर्माण हुँदैन, परमेश्वरको राज्य निर्माण हुँदैन। पुलपिटमा खडा भएर येशू येशू, बाइबल बाइबल, यशाया भनेर एक्लेसिया निर्माण हुँदैन, स्वर्गको वातावरण आउँदैन। परमेश्वरले एक्ज्याक्टली कमिसन गरेको व्यक्ति, मानिसहरू, अपोस्टलसहरूद्वारा। त्यही भएर नयाँ करारमा लेखिएको छ, नयाँ करारमा लेखेको छ, प्रेरित र अगमवक्ताको जग, जसको कर्नर स्टोन, मुख्य ढुङ्गा चाहिँ येशू ख्रिस्ट आफै हुनुहुन्छ भनेर लेखिएको छ। हेर्नुहोस्, आज चर्चको ठुलो प्रब्लम के हो भन्दाखेरि चर्चहरू ठिक छ, पास्टरहरू चाहिन्छ, टिममा छन् उनीहरू, उनीहरूलाई परमेश्वरले बोलाएको छ, ठिक छ, प्रचारकहरू चाहिन्छ, ठिक छ, टिचरहरू आवश्यक पर्छ, तर परमेश्वरले हरेकलाई उहाँले बाँडिदिनु भएको छ। हेर्नुहोस्, हरेकलाई बाँड्नु, त्यसमध्येमा परमेश्वरले प्रेरितलाई स्वर्गबाट कमिसन गरिएको हुन्छ, उसलाई ढाँचा थाहा हुन्छ। त्यही भएर पावलले पहिलो कोरिन्थी 3 अध्यायमा बुद्धिमान नाइके भनेर नेपालीमा भन्छ, हैन? बुद्धिमान नाइके, ग्रीक भाषामा सोफोस आर्किटेक्टोन भनेर भन्छ। त्यो आर्किटेक्टोन भन्ने शब्दबाट आर्किटेक्चर, नक्सा कोर्ने व्यक्तिलाई आर्किटेक्चर भनेर भनिन्छ। उसले के भन्छ भन्दाखेरि मैले सोफोस आर्किटेक्टोन, बुद्धिमान नाइके, इन्जिनियर जस्तो, आर्किटेक्चर जस्तो मैले नक्सा बसाएँ, नक्सा कोरे कोरिन्थको मण्डलीको भनेर भन्छ। हेर्नुहोस्, प्रेरितहरू भनेको सोफोस आर्किटेक्टोनहरू हो, जसले स्वर्गको नक्सा त्यो जियोग्राफीमा, त्यो लोकेसनमा, त्यो स्थानमा, त्यो मण्डलीमा, त्यो मानिसहरूको जीवनमा स्वर्गको नक्सा चाहिँ उसले देखेको हुनुपर्छ। त्यो प्रकाश, वचनबाटको प्रकाश, पवित्र आत्माको प्रकाश चाहिँ प्रेरितहरूसँग हुनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ प्रेरित हो, त्यो चाहिँ परमेश्वरले पठाइएको व्यक्ति हो। हेर्नुहोस्, पठाइएको व्यक्तिहरू हो।
जबसम्म पावल र बर्नबासलाई पवित्र आत्माले पठाउनु भएन उनीहरू गएनन्। उनीहरूलाई अधिकार थिएन, कमिसन थिएन। हेर्नुहोस्, उनीहरू आफै गएको भए उनीहरू फेलर हुन्थे। एफएससमा जाँदाखेरि दुष्ट आत्माहरूसँग, जादुगरका मान्छेहरूसँग उनीहरूको ठुलो त्यहाँनिर मुकाबला पर्यो। हेर्नुहोस्, 50,000 सेकेलको चाँदीको त्यो जादुगरले चाहिँ त्यो बेलामा किताबहरू जलाए भनेर भन्छ। अहिलेको 5 अरब। हेर्नुहोस्, ठुलो जागृति त्यहाँनिर भयो। सेन्ड मान्छे, स्वर्गले ब्याकअप गरेर पठाइएको मान्छेलाई परमेश्वरले अथोरिटी दिनुहुन्छ, त्यो प्रकाश दिनुहुन्छ। उनीहरूलाई थाहा हुन्छ यसरी निर्माण गरिनुपर्छ, यो कुरा भत्काइनुपर्छ यो मण्डलीमा। पावल र बर्नबास सबैभन्दा पहिला सुसमाचार प्रचार गरेर चर्च बनाउनतिर लागेनन्। पहिला उनीहरू कहाँ गए भन्दाखेरि सभाघरमा गए, यहोवा परमेश्वरको आराधना गर्थे। तर उनीहरूलाई थाहा थिएन मसीहा आउनु भएको छ भनेर। अनि उनीहरू त्यहाँ गए पहिला। आज कतिपल्ट के भन्छ भन्दाखेरि प्रेरित भएपछि त सुसमाचार नयाँ ठाउँमा गएर, कोही नपुगेको ठाउँमा गएर प्रचार गर्नुपर्छ, चर्च स्थापना गर्नुपर्छ भनेर गएको हुन्छ। त्यो आधा सत्य हो, आधा सत्य हो त्यो। पावल र बर्नबास सभाघरमा गए पहिला, हरेक ठाउँमा सभाघरमा गए, यहुदी दाजुभाइहरूकोमा गए। अहिलेको सभाघर भनेको चाहिँ त्यो चर्च हो जुन चाहिँ वचन अनुसार चलेको छैन, जुन चाहिँ वचनको फाउन्डेसनमा छैन। त्यो चर्च चाहिँ अहिलेको सभाघर जस्तो हो। हेर्नुहोस्, हो नयाँ ठाउँमा जानुपर्छ, सुसमाचार प्रचार गरिनुपर्छ, मण्डली स्थापना गरिनुपर्छ। त्यो प्रेरितले गर्छ, सुसमाचार प्रचारकहरूले पनि गर्छ। हेर्नुहोस्, स्वर्गबाट कोलोनाइज हुनु पर्यो। हेर्नुहोस्, सभाघरमा गए, सभाघरमा उनीहरूले येशू प्रचार गरे, मसीहा प्रचार गरे। कतिले स्वीकार गरे, कतिले स्वीकार गरेनन्। स्वीकार गर्नेहरू एक्लेसियामा थपेर आए उनीहरू। अनि उनीहरू अन्य जातिकोमा गए, त्यहाँनिर मण्डली चर्च एक्लेसिया स्थापना गरे। त्यो चर्च भनेको चाहिँ अहिलेको चाहिँ यो युगको चर्च, युगको एक्लेसिया युगको चाहिँ स्वर्गको राज्यको एक्सप्रेसन हो, फुल एक्सप्रेसन हो। हेर्नुहोस्, आज येशूले कसरी आफ्नो राज्य निर्माण गर्नुहुन्छ? उहाँले सभाघरद्वारा गर्दै, यहुदीद्वारा गर्दै हुनुहुन्न, सभाघरद्वारा गर्दै हुनुहुन्न। आज यहाँ हङकङमा पनि सभाघर छ, रब्बाहरू यहाँ पनि छ। हेर्नुहोस्, यहुदीहरू यहाँ पनि छ। त्यहाँबाट परमेश्वरले आफ्नो राज्य निर्माण गर्नुहुन्न। आज उहाँले एक्लेसियाद्वारा। तर आज एक्लेसिया चाहिँ 21औं शताब्दीमा आएर के भएको छ? अहिलेको एक्लेसियाहरू चाहिँ सभाघर जस्तै भएको छ, त्यो येशूको जमानाको जस्तो। त्यहाँ अहिलेको एक्लेसियामा परमेश्वरले त्यही भएर पठाउँदै हुन्छ। एक्लेसिया चर्च चाहिँ परम्परामा, रीतिविधिमा, हैन, त्यो बेलाको सभाघर जस्तो फारसीहरू, सुदुकीहरूले, रब्बाहरूले आज चर्च चलाएर बसेको छ। त्यो ठाउँमा गएर चाहिँ हे परमेश्वरले यसरी मण्डली निर्माण गर्दै हुनुहुन्छ, नयाँ करारको ढाँचाको मण्डली चाहिँ यो भनेर चाहिँ आज प्रेरितलाई परमेश्वरले कमिसन गरेर पठाउँदै हुनुहुन्छ। अनि प्रेरितलाई कतिलाई चाहिँ सुसमाचार प्रचार गर्ने, अनि सुसमाचार प्रचारकले पनि गर्छ। हेर्नुहोस्, फिलिपले गयो सामरियामा गएर सुसमाचार प्रचार गर्यो, शक्तिशाली कामहरू भयो, ख्रीष्टले काम गर्नुभयो। तर उसले किन प्रार्थना गर्दाखेरि चाहिँ पवित्र आत्मा आउनु भएन? किन प्रेरित पत्रुस र यूहन्ना त्यहाँनिर जानु पर्यो? उनीहरूले प्रार्थना गर्दाखेरि चाहिँ पवित्र आत्मा त्यहाँनिर सामरियाको मण्डलीमा आएको छ। स्वर्गले स्वीकार गरेको छ, स्वर्गले त्यो ठाउँमा चाहिँ आफ्नो राज्य स्थापना गर्नुभएको छ। कमिसन गरिएका मान्छेहरू, हेर्नुहोस्, पठाइएका अपोस्टलसहरूद्वारा परमेश्वरले यो कामहरू गर्नुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अपोस्टलस शब्दको अर्थ अब तपाईहरु हामीले बुझ्यौं होला के मात्रामा। हेर्नुहोस्, मण्डलीमा जो पाए त्यो टाइटल पाएर अपोस्टलस लेखेका व्यक्तिहरू अपोस्टलस होइन। उसलाई सोध्नुपर्छ पहिलो नम्बरमा, के कुराको लागि तिमीलाई कमिसन गरिएको? ढाँचा के हो? तिमीलाई दिएको अधिकार के हो? तिमीलाई पाएको रेभोल्युसन के हो? हैन, तिमीलाई के कुराको म्यान्डेट दिएको छ? के कुराको म्यान्डेट दिएको छ? उसले चाहिँ स्पष्ट भन्नुपर्छ। उसको मनगढन्ते कुरा यहाँबाट निस्केको कुरा होइन, उसले स्वर्गबाट पाएको हुनुपर्छ, कन्फर्म हुनुपर्छ। हेर्नुहोस्, अपोस्टलस, हरेक अपोस्टलसलाई परमेश्वरले म्यान्डेट दिनुहुन्छ, रेभोल्युसन दिनुहुन्छ, अनि उसलाई थाहा छ, ढाँचा थाहा छ कसरी बनाउनु पर्छ भनेर। त्यही भएर हेर्नुहोस्, आज यही कुराको कमी नेपाली चर्चहरूमा छ। नेपाली चर्चहरूमा कमिसन गरिएका मान्छेहरू वर्षौं पास्टर उफ्रेको उफ्रै छ, वर्षौं प्रचारकहरू टिचरहरू उफ्रेको उफ्रै छ, भन्दैन।
किन बन्दैन भन्दाखेरि त्यहाँनिर केही कुराहरुको मिसिङ छ नि त। उनीहरूले गल्ती गरे भन्न खोजेको होइन, उनीहरूले आफ्नै सेवकै गरे, सही गरे। उनीहरूको मूल्याङ्कन प्रभुले मात्रै गर्नुहुन्छ, तर बन्दैन। मान्छेहरू कोलोनाइज हुँदैन, मान्छेहरू परिवर्तन हुँदैन। हेर्नुहोस्, परमेश्वरको पूर्ण योजना त्यो मण्डलीमा पूरा हुँदैन, मान्छेहरू सुसज्जित हुँदैनन्, मान्छेहरू चेन्ज हुँदैनन्, मान्छेहरू बदलिँदैन, त्यहाँ मान्छेहरू परिवर्तन हुँदैन, कोलोनाइज हुँदैन। किन भन्दाखेरि केही कुराहरू मिसिङ छ त्यहाँनिर। पास्टरसँग उसँग पास्टरीय अनुग्रह भएको कारणले गर्दाखेरि त्यही कुरा मात्रै उसँग जान्छ, टिचरसँग त्यही कुरा मात्रै जान्छ, इभान्जलिस्टसँग त्यही कुरा मात्रै जान्छ। तर अथोरिटी कमिसन गरेर पठाइएको अपोस्टलसका टिमहरूले जबसम्म त्यो चर्चलाई, वचनभन्दा बाहिर गएको चर्च, प्रकाशभन्दा बाहिर गएको चर्च, परम्पराले चलेको रीतिविधिले चलेको चर्चमा जब कमिसन गरिएको मान्छेहरू पठाइन्छ, अपोस्टलसहरू पठाइन्छ, उसका टिमहरू पठाइन्छ, अनि त्यहाँ चाहिँ स्वर्गको वातावरणले, स्वर्गको राज्यले त्यो ठाउँमा चाहिँ कोलोनाइज गर्न सुरु गर्छ। त्यो अधिकार, त्यो अथोरिटी चाहिँ पठाइएको अपोस्टलसलाई मात्रै दिएको हुन्छ र उसको टिमसँग। त्यो पनि एक्लै होइन, एक्लै हिँड्ने प्रेरित मैले बाइबलमा नयाँ करारमा देखाएको छैन। हो, कोही कोही हिँड्ने होला, कोही कोही घोषणा गर्दै हिँड्ने व्यक्तिहरू हुन्छन्, बप्तिस्मा दिने यूहन्ना जस्तो पठाइएका मान्छेहरू हुन सक्छन्, बाटो खुल्दैछ है, यो आउँदैछ है भन्ने व्यक्तिहरू हुन्छन्, प्रेरितहरू नै हुन सक्छ उनीहरू, होइन। तर जहिले पनि प्रेरितहरूलाई त्यो आर्किटेक्टोन, त्यो ढाँचा उनीहरूसँग हुन्छ, त्यो नमुना उनीहरूसँग हुन्छ, त्यो कमिसन गरिएको हुन्छ। त्यही भएर होइन, उनीहरूले चाहिँ त्यहाँनिर उसको टिमहरूसँग, उनीहरूको चाहिँ एकदमै होइन, एकदमै आर्किटेक्टोन टिमहरू, एकदमै प्रोमिनेन्ट टिमहरू परमेश्वरले आर्किटेक्चरलाई दिनुहुन्छ अथवा अपोस्टलसलाई दिनुहुन्छ, निर्माण हुन्छ त्यहाँनिर। अनि उनीहरूले गएर चाहिँ स्वर्गको वातावरणले, स्वर्गको सिस्टमले, स्वर्गको प्याटर्नले, वचनको प्याटर्नले चाहिँ त्यहाँनिर त्यो मण्डलीमा, त्यो ठाउँमा, त्यो जियोग्राफीमा, त्यो भूगोलमा चाहिँ उनीहरूले चाहिँ स्वर्गको राज्य, ख्रिस्टको राज्य, एक्लेसिया चाहिँ उनीहरूले निर्माण गर्न सुरु गर्छ। अपोस्टलसको काम चाहिँ त्यो, अपोस्टलस भनेको चाहिँ त्यो। हेर्नुहोस्, कलिङ कार्डमा नाममा राखेर होइन, दुई चारवटा चर्च निर्माण गरेर होइन, एउटा मिसनको डाइरेक्टर हुँदा अपोस्टलस हुँदैन। ऊ एउटा नेम कार्डको एपोस्टल, ऊबाट उसलाई कमिसन नै गरेको छैन, उसलाई अधिकार नै दिएको छैन, उसलाई ढाँचै थाहा छैन, तर नाममा चाहिँ प्रेरित फल्ला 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 भनेर भनेको छ। स्वर्गले अधिकार नगरेको, स्वर्गले के अरे अथराइज नगरेको, नचिनेको, स्वर्गले कमिसन नगरेको प्रेरितहरू थुप्रै छन् आज, अनि काम बन्दैन। स्वर्गले नदिएको अगमवक्ताहरू धेरै छन्, अथराइज नगरेको, आफै हिँडेकाहरू, अनि काम बन्दैन। पास्टरहरू, टिचरहरू, इभान्जलिस्ट पनि त्यही हो। हेर्नुहोस्, अथराइजेसन भन्ने कुरा चाहिँ माथि पवित्र आत्माबाट आउनुपर्छ, कन्फर्म हुनुपर्छ, अनि यहाँ पृथ्वीमा काम हुन्छ। त्यही भएर हामीले हेब्रोन कम्युनिटीलाई, हेब्रोन कम्युनिटीको मुनि किन हामीले रिफर्मेसन प्याटर्न अनि स्याङ्चुरी भनेर भन्यौँ? यो तपाईँ र मेरो कमिसन हो, यो तपाईँ र मेरो म्यान्डेट हो। हेर्नुहोस्, म्यान्डेट हो। म्यान्डेटलाई सर्ट फर्ममा हामीले चाहिँ रिफर्मेसन प्याटर्न अनि त्यहाँदेखि चाहिँ स्याङ्चुरी भनेर भनेका छौँ। हेर्नुहोस्, अनि जहिले पनि म्यान्डेटहरू जो परमेश्वरबाट आउँछ, वचनसँग मिल्नुपर्छ। बाइबलको वचनसँग नमिलेर हो म त सेल्फ प्रोक्लेम, म चाहिँ प्रेरित हो, मलाई यो कुरा बनाउन दिएको छ भनेर मनगढन्त कुरा गरेर हुँदैन। वचनसँग मिलेको हुनुपर्छ, कन्फर्म हुनुपर्छ। अनि त्यो कन्फर्म तपाईँ एक्लैले गरेर हुँदैन, तपाईँभन्दा अगाडि आएका प्रेरितहरू, तपाईँभन्दा म्याच्योर प्रेरितहरू, अगमवक्ताद्वारा पनि प्रमाणित गरेको हुनुपर्छ। हाम्रो सेवकाई त्यस्तो हुनुपर्छ। यो अर्को कुरा हो, यो पछि म गर्ने नै छु। हेर्नुहोस्, भुइँफुट्टा भएर हुँदैन। सेल्फ प्रोक्लेम प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टले काम छैन। स्वर्गबाट के हुनु पर्यो? पावल र पत्रुस जस्तो पहिलो कोरिन्थी 13 अध्यायमा जसरी उनीहरूलाई पवित्र आत्माले बोल्नुभयो, त्यो मण्डलीले उनीहरूलाई चाहिँ हात राखेर पठाए, अनि त्यहाँनिर परमेश्वर शक्तिशाली काम गर्नुभयो। सेम सिस्टमले आज प्रमाणित भएका प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरूको आवश्यक पर्छ, यो टिमको आवश्यक पर्छ। अनि त्यहाँदेखि स्वर्गको नमुनाले, स्वर्गको ढाँचाले, वातावरणले, कल्चरले, सिस्टमले चाहिँ पृथ्वीमा कोलोनाइज हुन्छ। कोलोनाइज हुन्छ। तपाईँलाई थाहा छ, शत्रुले हान्दाखेरि कहाँ हान्छ? शत्रुले विश्वासीलाई हान्दैन, मान्छेलाई हान्दैन, अपोस्टलस र उसको टिमलाई हान्छ।
भत्काउन, परमेश्वरको योजना भत्काउनु छ भने के गर्नु पर्दैन। यहुदा इस्करियोतीलाई हेरे काफी हुन्छ। कसरी परमेश्वरको योजना र कामलाई चाहिँ परमेश्वरले शत्रुले चाहिँ त्यहाँनिर तोडमोड गर्न। यहुदा इस्करियोती प्रेरित हो, बोलाइएको मान्छे हो, तर कसरी शत्रुले हाने त्यहाँनिर हामी देख्दछौँ। हेर्नुहोस्, यो अर्को विषय, म पछि यो बारेमा कुरा गर्नेछु होइन, तर मैले टिमको कुरा गर्दाखेरि यहाँनिर आइराखेको। त्यसकारण अपोस्टलस नयाँ करारको समयमा जब येशूले अपोस्टलस भन्दाखेरि उहाँको हृदयमा ती कुराहरू थिए, उहाँको माइन्डमा त्यो कुराहरू थियो। तिनीहरू 12 जना प्रेम उहाँले चाहिँ छानेर अपोस्टलस भनेर भन्दाखेरि हावामा सेकुलर शब्द प्रयोग गरेर उहाँलाई मन परेर प्रयोग गरेको होइन। ती 12 जना प्रेरितहरूले अरू टिमहरूको सहायतामा एक्लेसियालाई स्वर्गको येशू पिताको दाहिने हातमा हुनुहुन्छ। पवित्र आत्मा आइसके पछाडि मण्डली सुरु भएपछि स्वर्गको राज्य चाहिँ यहाँ एक्लेसियाद्वारा निर्माण गर्नका लागि कमिसन गरिएको, अधिकार दिएको, अथोरिटी गरेको, स्वर्गले रिकग्नाइज गरेर, येशूले रिकग्नाइज गरेर हात राखेर कमिसन गरेर 12 जना प्रेरितलाई उहाँले चाहिँ अपोस्टलस सेन्ड अवे हैन, सेन्ड अवे भनेर चाहिँ एउटा मिलिटरी, एउटा सिप, एउटा म्यान्डेट दिएर चाहिँ पृथ्वीका मानिसहरूलाई, आदमका सन्तानहरूलाई ख्रिस्ट येशूमा फर्काएर स्वर्गको राज्यमा कोलोनाइज गर्नका लागि हैन, स्वर्गको राज्यको जस्ता परमेश्वरका सन्तानहरू। तपाईँ र मैले रोमीको पुस्तकमा 8, 9, 10 हेरौँ, त्यहाँ थाहा हुन्छ सन्स अफ गडहरू निर्माण गर्न, नोहाको जस्ता सन्तानहरू, परमेश्वरका सन्तानहरू, शैतानको अधिकारमा भएका मानिसहरूलाई ती यहुदीहरू तोरा पढ्थे, 10 आज्ञा पढ्थे, सभाघरमा जान्थे, मन्दिरमा जान्थे, र शैतानको राज्यद्वारा कब्जा गरिएका थिए हैन। सभाघरमा चाहिँ दुष्ट आत्मा बोलेको हामी देख्छौँ नि हैन। त्यहाँ यहुदीहरूले व्यवस्था पढेको त दुष्ट आत्माले त्यहाँ नलाग्नु पर्ने, त्यहाँ मान्छे दुष्ट आत्मा लागेका मान्छेहरू त्यहाँनिर थिए हैन। दुष्ट आत्माले कब्जा गरेको सभाघरले यहुदीहरूले दुष्ट आत्माले कब्जा गरेको थियो त्यहाँनिर हैन। अन्य जातिले त त्यसरी दुष्ट आत्माले कब्जा गरेको थियो हेर्नुहोस्। अनि त्यो शक्तिबाट खसाउनका लागि उनीहरूलाई चाहिँ छिनेर ल्याउनका लागि येशूले चाहिँ के गर्नुभयो भन्दाखेरि पवित्र आत्माको शक्तिमा प्रेरितहरूलाई, उसको टिमहरूलाई, अगमवक्ताहरूको साथमा, पास्टरहरूको साथमा, इभान्जलिस्टको साथमा, अनि त्यहाँदेखि प्रचारकहरू र अरू मानिसहरूको साथमा पनि उहाँले विशेष गरेर प्रेरितलाई कमिसन गरेर चाहिँ अहिले पनि पृथ्वीमा पठाउँदै हुनुहुन्छ। 12 जनालाई मात्र होइन, पावललाई मात्र होइन, अहिले पनि पठाउँदै हुनुहुन्छ। चर्चमा पठाउँदै हुनुहुन्छ, बाहिर पनि पठाउँदै हुनुहुन्छ। यो बारेमा हामी पछि कुरा गर्नेछौँ। हेर्नुहोस्, धेरैले के भन्छ भन्दाखेरि प्रेरित हुनका लागि त येशू बौरी उठेको देख्नु पर्यो नि। प्रेरित 1 अध्यायको कुरा, मथियासलाई यहुदा इस्करियोतीको ठाउँमा चाहिँ चुनिएको कारणले गर्दाखेरि मथियासलाई त्यहाँ चुनियो। अनि त्यहाँनिर 1-2 मापदण्ड छ, त्यसमध्येमा चाहिँ येशूको बौरी उठे देख्ने व्यक्ति हुनुपर्छ हैन भनेर भनेको। अनि त्यो कुरालाई लिएर प्रेरित हुनका लागि त येशूको बौरी उठेको देख्नु पर्यो, पावलले पनि येशू बौरी उठेको देख्यो भनेर चाहिँ गर्छ। पछि हामी यो बारेमा पनि कुरा गर्नेछौँ। हेर्नुहोस्, पक्का येशू बौरी उठेको येशू नै देख्नुपर्छ कि पर्दैन प्रेरितहरूले, हामी हेर्दै जान्छौँ। त्यसकारण सिम्पली आज मैले भन्न खोजेको चाहिँ अपोस्टलस भनेर भन्दाखेरि जहिले पनि जिम्मेवारी दिएको, कमिसन गरिएको, पठाइएको हैन। अपोस्टलस शब्दको अर्थ नै पठाइएको व्यक्तिहरू। त्यो बेलामा उनीहरू जहाजमा जान्थे, टिमको साथमा जान्थे। त्यो बेलाको शासकले, राजाले, सम्राटले उनीहरूलाई सबै रिसोर्सहरू दिएर, अधिकार दिएर पठाइन्थ्यो नयाँ ठाउँलाई जितेर हैन। उनीहरूले युद्ध गरेर जितेर कोलोनाइज गर्थ्यो, अनि रोमको साम्राज्य जस्तै कोलोनाइज गरेर उनीहरूले बनाउँथ्यो। अनि त्यहाँ सबै सिस्टमहरू लागू गरिसके पछाडि चाहिँ फेरि उनीहरू चाहिँ फर्केर अर्को नयाँ ठाउँमा जान्थे। त्यसलाई चाहिँ अपोस्टलस भनेर भन्छ। अनि त्यही किसिमले आज मण्डलीमा चाहिँ परमेश्वरले प्रेरितहरूलाई, अपोस्टलसहरूलाई चाहिँ स्वर्गको येशू आफैले पवित्र आत्माद्वारा, उहाँको वचनद्वारा अधिकार गरिदिएर चाहिँ कमिसन गरेर चाहिँ आज मण्डलीमा अपोस्टलसहरू मार्टिन लुथर जस्ताहरूलाई पठाउँदै हुनुहुन्छ। उहाँले चाहिँ मार्टिन लुथर एउटा अपोस्टलस थियो। हेर्नुहोस्, एउटा पर्फेक्ट एक्जाम्पल, जसले रोमन क्याथोलिक एउटा टोटली करप्ट मण्डली, टोटली वचनभन्दा बाहिर गएको मण्डलीलाई परमेश्वरले खडा गर्नुभयो, अधिकार दिनुभयो, कमिसन गर्नुभयो, उहाँले पठाउनु भयो। उहाँलाई मार्न खोज्दा पनि मार्न सकेनन्। अनि उहाँले के गर्नुभयो भन्दाखेरि त्यो प्रकाशद्वारा चाहिँ उहाँले प्रचार गर्नुभयो। टोटली रोमन क्याथोलिकलाई चाहिँ उहाँले सिस्टमलाई बदल्नुभयो। त्यहाँनिर प्रोटेस्टेन्ट मुभमेन्ट त्यसरी सुरु भएको छ। आज यो काम परमेश्वरले आज मण्डलीमा गर्छ। प्रेरितहरू भनेको चाहिँ त्यो हो। हेर्नुहोस्,
कमिसन गरेको। यिनीहरू ठुला मान्छे, एकदमै हाई लेभलका मान्छे, यत्रो ठुलो पोपको जस्तो टोपी ओढ्ने मान्छे, हाई र्याङ्किङ भएको एकदमै ठुलो मान्छे भन्न खोजेको होइन। सिम्पली पवित्र आत्माले अथवा येशूले अधिकार दिएर कमिसन गरेर हैन उनीहरू चाहिँ आर्किटेक्टनहरू, उनीहरूलाई चाहिँ पठाइएका मानिसहरू जसलाई परमेश्वरले कमिसन गरेर म्यान्डेट दिएर पठाइएको हुन्छ, तिनीहरू चाहिँ अपोस्टलस हुन्। चाहे तिनीहरू चाहिँ हैन बोल्नै नसक्ने किन नहोस्, प्रचार गर्नै नसक्ने किन नहोस्, हैन पुड्को किन नहोस्। धेरैले भन्छ पावल 4 फुट 6 इन्च मात्रै थियो अरे, हैन बोल्न पनि खासै राम्रो जान्दैन थियो अरे, भद्दा थियो अरे। त्यही भएर उसले भन्छ म बोल्नमा भद्दा भए तापनि ज्ञानमा छैन भनेर भनेको छैन। प्रेरित हुनका लागि पक्का प्रखर वक्ता हुनुपर्छ भन्ने छैन, एकदमै मिराकल्स गर्ने, एकदमै गहिरो गहिरो कुरा देख्ने नै हुनुपर्छ भन्ने छैन। सिम्पली पवित्र आत्माले कमिसन गरेका व्यक्तिहरू, म्यान्डेट दिएर पठाएका व्यक्तिहरू चाहिँ प्रेरितहरू हो। आज नयाँ करारले भन्न खोजेको अपोस्टलसहरू चाहिँ ती व्यक्तिहरू, अनि त्यो व्यक्तिहरूसँग त टिम हुन्छ। टिम नहुने प्रेरितहरू धेरै कम छन्, हुँदैनन् पनि। वास्तवमा टिमसँग नै उनीहरूले चाहिँ त्यो ठाउँमा चाहिँ जुन ठाउँमा उनीहरूलाई पठाइएको हुन्छ त्यो ठाउँलाई उनीहरूलाई चाहिँ स्वर्गका कुराहरूले, स्वर्गको ढाँचा र नमुनाले आर्किटेक्टनहरू भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले कोलोनाइज गर्छ। ती व्यक्तिहरू चाहिँ प्रेरितहरू हो, प्रेरितहरू। त्यही भएर हामीले हेब्रोन कम्युनिटीको मुनि चाहिँ रिफर्मेसन पाटन स्याङ्चुरी भनेर भन्यौँ। हेर्नुहोस्, त्यो हाम्रो कमिसन हो, त्यो हाम्रो म्यान्डेट हो। त्यो हाम्रो मात्र होइन, येशुवा एराइसको पनि हो, त्यो हाम्रो मात्र होइन, एल बेथेलको पनि हो, त्यो हाम्रो मात्र होइन, एल गिबोरको पनि हो, न्यू लाइफ अपोस्टोलिक चर्चको पनि हो। हामीसँग जो जोडिनु भएको छ अरूहरूको लागि पनि हेर्नुहोस्, त्यो कमिसन चाहिँ, त्यो म्यान्डेट चाहिँ अरूको लागि पनि हेर्नुहोस्। विदाउट म्यान्डेट प्रेरित टाइटलको मात्रै प्रेरित हो, हेर्नुहोस् त्यो हुनै सक्दैन। हेर्नुहोस्, नयाँ करारमा पवित्र आत्माले पठाइएको व्यक्ति नै हुनुपर्छ। कोही चाहिँ ट्रेन अप गर्दै गरेको, सिक्दै गरेको, कमिसन नभएको हुन सक्छ, तर हामीले चाहिँ जबसम्म स्वर्गले तपाईँ र मलाई पठाउँदैन, कमिसन गर्दैन, पावल र बर्नबास जस्तो 13 वर्ष पछाडि पावललाई कमिसन गरियो, तपाईँ र मैले वेट गर्नुपर्छ, सिक्नुपर्छ। जहाँनिर परमेश्वरले राख्नु भएको छ त्यहाँ तपाईँ र मैले ट्रेनिङ गर्नुपर्छ, सिक्नुपर्छ। पवित्र आत्माले जब म्यान्डेट दिएर पठाउनुहुन्छ अनि हामी अगाडि बढ्छौँ। हेर्नुहोस्, यो बारेमा मैले लास्ट विकमा मैले भनिसकेको छु। हुन्छ, मैले अब अलिकति प्रेरितको बारेमा अलिकति एउटा केही कुराहरू यस्ता अझै 3-4 वटा बुँदाहरूमा हामी हेर्दै जानेछौँ। को हो त प्रेरित, कस्तो हो त प्रेरित। मैले एउटा मात्रै भनेको छु आज, यो पनि मैले पुरा भनिसकेको छुइनँ। हेर्नुहोस्, मैले धेरै छुट्याएँ। हेर्नुहोस्, सायद म अर्को हप्ता भन्छु कि है। तपाईँलाई थाहा छ, अब समय गइसके तापनि अलिकति म केही कुराहरू भनौँ। तपाईँलाई थाहा छ नागाल्यान्ड, धेरै थाहा छ होइन, मान्छे गोरा देख्ने बित्तिकै राम्रो मासु आयो, मिट आयो भनेर खाए, धेरैले खाए, धेरै मिसनरीलाई खाइ पठाए उनीहरूले। सेतो छाला देखे कि ओहो कस्तो मिठो मासु आयो भनेर चाहिँ उनीहरूले काटेर मारेर खाइ पठाए। नागाहरू त्यो आजभन्दा 100-150 वर्ष अगाडि त्यस्ता खालका नागाहरू थिए। अफ्रिकामा 100-150-200 वर्ष अगाडि, 300 वर्ष अगाडि सिभिलाइज हुनुभन्दा अगाडि सेतो छाला गयो भने ओहो उनीहरूको गडले राम्रो मासु पठाएर मारेर खाइदिए। धेरै मिसनरीहरूलाई हेर्नुहोस्, अफ्रिकामा जङ्गली मान्छे चाहिँ नागाल्यान्ड। तपाईँले युट्युबमा गएर हेर्नु, जियोग्राफिक च्यानलमा त्यहाँ तपाईँले गएर 8-9 मिनटको भिडियो छ, कसरी नागाल्यान्डमा मिसनरीहरूले नागाल्यान्डलाई चाहिँ सिभिलाइज बनाए, कसरी त्यहाँनिर अहिले चाहिँ मान्छे खाने मान्छेहरू, जङ्गली मान्छेहरू चाहिँ अहिले परिवर्तन भएर एउटा नागाल्यान्ड चाहिँ सिभिलाइज ठाउँ भएको छ। त्यहाँनिर तपाईँले देख्नुहुन्छ। हेर्नुहोस्, जब परमेश्वरले अपोस्टलसहरू, अनि अहिले कतिले मिसनरी भनेर भनिएको छ, अपोस्टलसहरू त्यो ठाउँमा पठाइन्छ, त्यो ठाउँमा चाहिँ परिवर्तन आउँछ। सिभिलाइजेसन भन्ने कुराहरू आउनु पर्छ, परिवर्तन हुनुपर्छ। पास्टर भएर, पोप भएर बस्नका लागि कुनै पनि प्रेरितलाई पठाइएको हुँदैन। हेर्नुहोस्, पठाइएको हुँदैन। त्यो ठाउँमा परमेश्वरको राज्य निर्माण हुनुपर्छ। त्यो ठाउँको सिभिलाइजेसनहरू, हिजो मान्छे खाने मान्छेहरू, हिजो बारीमा टोइलेट गर्ने मान्छेहरूले टोइलेट बनाउन सुरु गरे। अनपढ मान्छेले पढ्न सुरु, विलियम केरीको बारेमा पढ्नुहोस्। ऊ कलकत्तामा आउँदाखेरि त्यो बेलामा नेपालमा, इन्डियामा हिन्दूहरूले श्रीमान मरेपछि सती जानु पर्थ्यो। के अरे उदाहरणको लागि त्यो श्रीमती सती जान नमाने पनि जबरजस्ती उसलाई लगेर जलाइन्थ्यो। हेर्नुहोस्, त्यो बेलामा हिन्दूहरूले त्यस्तो गर्थे। हेर्नुहोस्, इभन नेपालमा पनि त्यो अभियानको विरुद्धमा विलियम केरीले के गर्यो,
त्यो प्रथाको विरुद्धमा ठुलो त्यहाँनिर चाहिँ उसले सङ्घर्षहरू गरेको छ। हेर्नुहोस्, एउटा पठाइएको अपोस्टलसमा त्यो क्षमता हुन्छ। उसले इन्डियाको गभर्मेन्टको कानुनलाई परिवर्तन गरी छुवाछुत प्रथालाई, सती प्रथालाई चाहिँ उसले उन्मूलन गरेको छ। उसले बङ्गाली भाषामा, नेपाली भाषामा पनि कतिवटा भाषाहरूमा, उर्दू कुन भाषामा चाहिँ उसले बाइबल ट्रान्सलेसन गरेर चाहिँ हैन उसले ट्रान्सलेसन सुरुमा गर्यो। अनि अहिले तपाईँ र मैले हातमा बाइबल पाएका छौँ। परमेश्वरको राज्य निर्माण भएको छ। हेर्नुहोस्, कोलोनाइज यसरी हुन्छ। हेर्नुहोस्, कोलोनाइज यसरी हुन्छ। धेरैले भन्छ ए ब्रिटिसहरू आएर हामीले कोलोनाइज गर्यो, हाम्रो सबै परम्पराहरू खत्तम गरिदियो हैन, हामीलाई गाउँमा पनि के भन्दै यो विदेशी धर्म आएर हाम्रो धर्म कर्म खत्तम गर्यो, संस्कार खत्तम गर्यो भनेर भन्थ्यो। खत्तम हुनुपर्छ। जुन संस्कार र जुन संस्कृतिहरू चाहिँ परमेश्वरको वचन अनुसार छैन, नरकमा लानेछ भने त्यो परम्पराहरू खत्तम हुनुपर्छ। हेर्नुहोस्, हामी पहिला मान्छे हो अनि मात्रै म लिम्बू हो भनेर म भन्छु। हेर्नुहोस्, अनि मात्रै म नेपाली हो। हेर्नुहोस्, धेरैले भन्छ लिम्बू परम्परा खत्तम गर्यो भनेर भन्छ। खत्तम हुनुपर्छ। किन भन्दाखेरि त्यो परम्परा हामीले बनाएको परम्परा हो। हेर्नुहोस्, स्वर्गको परम्परा होइन। नेपालको कल्चरहरू जुन चाहिँ परमेश्वरको वचन अनुसार छैन, खत्तम हुनुपर्छ। त्यो हामीले बनाएको कल्चरहरू सती प्रथा जस्तै हेर्नुहोस् कोलोनाइज हुनुपर्छ। हैन, जुन चाहिँ परमेश्वरको वचन अनुसार छैन त्यो खत्तम हुनुपर्छ। पहिला म मानिस हो अनि मात्रै म नेपाली हो, अनि मात्रै म लिम्बू हो। त्यस पछाडि हेर्नुहोस्, म पहिला लिम्बू अनि नेपाली अनि मानिस होइन। म मानिस भएको कारणले गर्दाखेरि म स्वर्गको मानिस हौ। परमेश्वर मेरा परमेश्वर हुनुहुन्छ। हामीले यो भन्न सक्नुपर्छ हाम्रो समाजमा, हाम्रो ठाउँमा। हैन, ए हाम्रा परम्परा मेट्नेहरू आए, ए हाम्रा यस्ता गर्नेहरू आए भनेर भन्छ। मेटिनुपर्छ त्यस्ता खालका परम्पराहरू। हामीले गाउँमा त्यो भन्यौँ, हामीले पानी काडे, हामीलाई यिनीहरू सानो जात भनेर उनीहरूले चाहिँ हैन अब पानी काडे, हामीलाई पानी काडे पनि के भने अहिलेसम्म हामी जिउँदैछौँ। हाम्रा यहाँ दिदी यहीँ हुनुहुन्छ, जुममा हुनुहुन्छ, अहिलेसम्म जिउँदै गाउँमै हुनुहुन्छ, त्यही ठाउँमा हुनुहुन्छ। हेर्नुहोस्, 30 वर्ष पछाडि पनि हैन, हामीले जातपात भनेनौँ, हामीले सबै जातिलाई भित्र हुल्यौँ, हामीलाई मानिसहरूले पानी काडे। स्वर्गको नियम लागू गर्दाखेरि त्यस्तो हुन्छ। हेर्नुहोस्, पानी काडे, हामीलाई पानी काट्दाखेरि पनि हामी खडा भयौँ। अनि त्यहाँनिर के भयो भन्दाखेरि परमेश्वरले काम गर्नुभयो। हेर्नुहोस्, कति ठाउँमा चाहिँ सुसमाचार प्रचारकहरूले के गरे, मण्डली स्थापना गरे, अनि त्यो गाउँको परम्परा लिम्बू गाउँमा हुने लिम्बू जस्तै भइदिए उनीहरू हैन, उनीहरूको भइदिए। त्यहाँको परम्परासँग मिल्दे परमेश्वरको वचनलाई के गरे, उनीहरूले चाहिँ आफ्नो परम्परासँग मिलाइदिए। किन भन्दाखेरि जित्नका लागि जित्न त जिते, त्यहाँनिर के भयो, कोलोनाइज भएन टोटली। अहिले चर्च कस्तो छ भन्दाखेरि नाम मात्रको चर्चहरू छ हैन, सबै हेर्दाखेरि परम्पराले भरिएको। जाँडा सुत्ने खाइराखेको हुन्छ, धान नाच पनि गरिराखेको हुन्छ, मादल पनि बजाइराखेको हुन्छ। अनि एउटै कुरा चाहिँ के हो भन्दाखेरि यसो शनिबार चाहिँ चर्चमा जान्छ हेर्नुहोस् त, स्वर्गको राज्यले कोलोनाइज भएको छैन। धेरै मान्छेहरू आए। अहिले हामी पोखरामा देख्छौँ नि हैन, यो के वालाहरू अरे, पोखरामा जे पनि गर्न मिल्ने खालको, बाइबल पनि पढ्छ, जे पनि गर्न मिल्ने खालकोहरू के अरे, के ग्रुपहरू भनेर भन्छ नि, सच्चाइ ग्रुपहरू। हेर्नुहोस् त, यिनीहरूले के गर्दै, टोटली यिनीहरूले चाहिँ के गर्दै, मान्छेहरू थुप्रै मान्छेको भिड तान्नको लागि उनीहरूले चाहिँ परमेश्वरको वचनसँग कम्प्रोमाइज गरे। अनि उनीहरूले मान्छे त ताने, तर कोलोनाइज हुन सकेन। परमेश्वरको राज्य एक्लेसिया त्यहाँनिर निर्माण हुन सकेन। त्यही भएर परमेश्वरले आज अपोस्टलसहरूलाई उहाँले म्यान्डेट दिएर पठाउँदै हुनुहुन्छ। हेर्नुहोस्, आज एकदमै निड छ नेपालमा। हेर्नुहोस्, नेपाली जगतमा मात्र होइन, विश्वव्यापी मण्डलीमा अपोस्टलस कमिसन, स्वर्गले रिकग्नाइज गरेका, स्वर्गले पठाइएका, छाप लगाएर पठाइएका प्रेरितहरू, मानिसहरू, उसका टिमहरू आवश्यक छ। आज हेर्नुहोस्, प्रेरितहरू भनेको चाहिँ त्यो प्रेरित मुभमेन्ट भन्दाखेरि त्यो सबैको नामको, पास्टरको नामको अगाडि टाइटल प्रेरित अगमवक्ता राख्नको लागि मुभमेन्ट आएको होइन। यो मुभमेन्ट भनेको चाहिँ स्वर्गले कमिसन गर्नको लागि म्यान्डेट दिएर पठाइएको मान्छे, रिकग्नाइज गरेर पठाइएको मान्छे, ताकि एक्लेसिया परमेश्वरको राज्यलाई, यो संसार चाहिँ शैतानको अधिकारमा छ, सिस्टमहरू छ, चर्च पनि शैतानको अधीनमा छ, चर्चका सिस्टमहरू नियमहरू पनि, त्यसलाई चाहिँ परमेश्वरको राज्यमा कन्भर्ट गर्नलाई, कोलोनाइज गर्नका लागि परमेश्वरले आज अपोस्टलसहरू स्वर्गले रिकग्नाइज गरेर पठाउँदै हुनुहुन्छ। त्यो सच्चाइको गढ भत्किनु पर्यो, त्यहाँनिर अपोस्टलसहरू पठाइनु पर्यो, घर गरे भत्किनु पर्यो, त्यहाँ परमेश्वरको राज्य स्थापना हुनु पर्यो। तर एक्लै होइन, टिमहरूसँग परमेश्वरले पठाउनुहुन्छ। एक्लै जाँदाखेरि सिंहलाई पनि हुडारले के गर्नुहुन्छ, खाइदिन्छ। सिंह नै हो, सिंह त सिंहै हो। एक्लै हिँड्न खोज्दाखेरि हुडारले खाइदिन्छ। जब टिममा हिँड्छ अनि सिंह पनि सुरक्षित हुन्छ। हेर्नुहोस्, अपोस्टलसहरू कहिले पनि एक्लै हिँड्दैन, उनीहरू टिमसँग परमेश्वरले पठाउनुहुन्छ हो। तर त्यो व्यक्तिलाई, अपोस्टलस कमिसन गरिएको व्यक्तिहरूलाई स्वर्गले रिकग्नाइज गर्छ।
अधिकार दिएको हुन्छ, कमिसन गरेको हुन्छ। अपोस्टलस नयाँ करारमा जब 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 येशूले अपोस्टलस भनेर भन्दाखेरि, प्रेरितले पावलले म येशू ख्रीष्टद्वारा पठाइएको अपोस्टलस हो भनेर भन्दाखेरि चाहिँ त्यो भन्न खोजेको हेर्नुहोस्। एउटा मात्रै बुँदा म तपाईँलाई भन्दैछु, अरू 3-4वटा बुँदा अझै भन्न बाँकी छ अपोस्टलसको। म भन्दै जानेछु। हेर्नुहोस्, कोलोनाइज, तपाईँले संसारलाई हेर्नुहोस्, त्यही नजिकको नागाल्यान्ड नै हेर्नुहोस् न। इभन अहिले त हाम्रै गाउँले हेर्दाखेरि पनि हुन्छ, धेरै ठाउँमा चर्चहरू सुरु भइसकेको छ। तर अलिकति कस्तो खालको चर्च भन्दाखेरि अपोस्टलस टाइपको होइन, इभान्जलिस्ट कल्चरसँग मिल्ने चर्चहरू धेरै भएकोले गर्दाखेरि पनि नेपाली जगतमा परमेश्वरले कमिसन गरेर अपोस्टलसहरू पठाउन आवश्यक म देख्छु, टिमहरू पठाउन म आवश्यक म देख्छु। यो प्रार्थना म गर्दैछु। हेर्नुहोस्, अहिले त्यसकारणले अपोस्टलस, सेन्ट अवे, पठाइएका मान्छेहरू, कमिसन गरेर पठाइएका मान्छेहरू पवित्र आत्माद्वारा। आज पृथ्वीको निड, चर्चको निड चाहिँ त्यो हो। हेर्नुहोस्, त्यही भएर अपोस्टलसहरू उनीहरू ठुलो होइनन्, माथि होइनन्, ठुलो होइनन्, र्याङ्क होइनन् उनीहरू, तर उनीहरू सिम्पली साधारण मान्छेहरू, तर पवित्र आत्माले छाप लगाएर टुपोस लगाएर पठाइएका मान्छेहरू, कमिसन गरेका मान्छेहरू, नक्सा र ढाँचा देख्ने मान्छेहरू। हेर्नुहोस्, त्यति मात्र हो। तर उनीहरू चाहिँ तपाईँ र म भन्दा उत्तम मान्छे होइन, बेटर मान्छे होइन, उनीहरू पनि परमेश्वरकै सन्तान हो। उनीहरूले पनि गल्ती गर्यो भने कोर्रै खान्छन्। हेर्नुहोस्, सही गर्यो भने इनाम पाउँछन्, गल्ती गर्यो भने एउटा जिम्मेवारी मात्रै फरक हो। उनीहरूलाई कमिसन गरिएको हुन्छ। उनीहरू चाहिँ आर्किटेक्टरहरू। हेर्नुहोस्, कमिसन गरिएको, स्वर्गले रिकग्नाइज गरेको। तपाईँ र मेरो चर्चले नचिनेर के भएर, त्यो सच्चाइका मान्छेले नचिनेर के भएर, त्यो चर्चका परम्परावादी मान्छे नचिनेर के भएर स्वर्गले छाप लगाएर आर्किटेक्टन ढाँचा दिएर पठाएपछि सकिएको नि, होइन? सबैले स्वीकार गर्नुपर्छ भन्ने छैन, सबै चर्चले सबै ठाउँमा स्वीकार गरिनुपर्छ भन्ने छैन। जहाँनिर स्वीकार गरिन्छ त्यहाँनिर कोलोनाइज हुन्छ, त्यहाँनिर स्वर्गको सिस्टमहरू लागू हुन्छ, परमेश्वरको राज्य लागू हुन्छ। जहाँनिर स्वीकार गरिँदैन, परमेश्वरले त्यहाँनिर के गर्नुहुन्छ, यरुसलेममा येशू रुनु भएको जस्तै रुन सुरु गर्नुहुन्छ त्यो मण्डलीमा, त्यो चर्चमा, होइन? अनि त्यहाँनिर एउटा शत्रुले बाँध्ने समय आउँछ त्यो ठाउँमा, होइन? त्यो ठाउँमा यरुसलेम जस्तो 70 AD मा के भयो त्यो प्रकारको समय आउँछ त्यो चर्चमा, जहाँनिर चाहिँ अपोस्टलसहरूलाई त्यहाँनिर चाहिँ कुटिन्छ, पिटिन्छ, स्वीकार गरिँदैन, होइन? विभिन्न कारणले गर्दाखेरि। अनि परमेश्वरले तिनीहरूलाई त्यहाँबाट लानुहुन्छ, अर्को ठाउँमा कोलोनाइज गर्नका लागि लानुहुन्छ स्वर्गको ढाँचाले। अनि त्यो ठाउँमा चाहिँ के हुन्छ, अनि शैतानले चाहिँ, शत्रुले चाहिँ घेराबन्दी गर्न सुरु गर्छ त्यहाँनिर। हेर्नुहोस्, परमेश्वरको अनुग्रहको समय तपाईँ र मैले चिन्नुपर्छ। अनि यो चर्चलाई मात्र होइन, व्यक्तिगत रूपमा पनि म भन्दैछु, व्यक्तिगत रूपमा पनि तपाईँ र मेरो जीवनमा कमिसन गरिएका मान्छेहरूसँग हुनु र नहुनुको फरक चाहिँ यो छ। लिडर्सहरूको लागि, विश्वासीको लागि यो फरक छ। हेर्नुहोस्, तपाईँ र मैले स्वीकार गरेर ऊ एपोस्टल हुने, तपाईँ र मैले चर्चलाई स्वीकार नगर्दाखेरि ऊ नहुने होइन। यो तपाईँ र मेरो हातको कुरा होइन, स्वर्गको कुरा हो। स्वर्गले पठाएपछि सकियो, तपाईँले स्वीकार गरे पनि सकियो, स्वीकार नगरे पनि सकियो। हेर्नुहोस्, स्वीकार गर्यौँ हामी कोलोनाइज भयौँ, स्वर्गको राज्य अनुसार हामी चल्यौँ। स्वीकार गरेनौँ, ठिक छ, परमेश्वरले लानुहुन्छ, तर तपाईँको दिनगन्ती सुरु भयो। अब शत्रुले घेराबन्दी गर्ने सुरु भयो। हेर्नुहोस्, आज धेरै चर्चहरू, धेरै मान्छेहरूको जीवनमा त्यो दिनगन्ती सुरु हुँदैछ। हेर्नुहोस्, किन भन्दाखेरि उसले अनुग्रहको समय, पठाइएको मान्छेहरूको समय उनीहरूले चिन्न सकेन, होइन? यो त यस्तो, यो त यङ, यो त जवान, यसलाई केही पनि थाहा छैन, अनुभवै छैन, यस्तो छैन, उस्तो छैन, ऊ त यस्तो खालको चरित्रको छ, ऊ खालको चरित्रको छ, होइन? अब भित्रबाट चाहिँ अब सुरु हुन्छ, होइन? भित्रबाट फारसी र सदुकीहरूमा के गरे भन्दाखेरि प्रेरितहरू जब प्रचार गर्न सुरु गरे, भिड देख्न थाले, त्यहाँनिर मान्छेले पछाउन थाले। अनि त्यहाँदेखि कतिजना विश्वास नगर्ने चाहिँ डाहाले भरियो भनेको छ, होइन? अनि त्यहाँदेखि प्रेरितहरूले ढुङ्गाले हान्न सुरु गरे, होइन? विभिन्न कारण हुन्छ स्वीकार नगरिने। स्वीकार नगरेर के भएर परमेश्वरले पठाएपछि परमेश्वरले पठाउनुहुन्छ, परमेश्वरले लानुहुन्छ, अर्को ठाउँमा लानुहुन्छ, होइन? तर कुरा के हो भन्दाखेरि अनुग्रहको समय तपाईँ र मैले मिस गर्छौँ। तपाईँ र मेरो तरिकाले परमेश्वर चल्नुहुन्न, हामी परमेश्वरको तरिकाले चलिन आवश्यक छ। हेर्नुहोस्, हाम्रो तरिकाले परमेश्वर चल्नुहुन्न, मिनिस्ट्री चल्छ हाम्रो तरिकाले केही समयको लागि, तर दिनगन्ती सुरु हुन्छ, आउँछ। हेर्नुहोस्, तपाईँ र मेरो जीवन चल्छ केही समयको लागि, तपाईँ र म चाहिँ परमेश्वरको तरिकाले चलिनुपर्छ। हेर्नुहोस्, त्यहाँनिर सुरक्षा छ। यसो मलाई स्वर्गदूत पठाउनु, सुरक्षा गर्नुहोस्, रगतले सुरक्षा गर्नुहोस् भनेर सुरक्षा आउँदैन। परमेश्वरको इच्छा अनुसार चल्दा चाहिँ सुरक्षा हुन्छ।
येशूलाई धेरैले पक्रिन पठाए तर त्यहाँ लेखिएको छ उहाँलाई पक्रिन नै सकेन, किन भन्दाखेरि उहाँको समय आएको थिएन भनेर भनेको छ। जब परमेश्वरको इच्छाले, स्वर्गको इच्छाले, ढाँचाले हामी चल्न सुरु गर्छौँ, सुरक्षा त त्यहाँ पो छ त। स्वर्गदूत पठाइदिनुहोस् भनेर लाखौँवटा स्वर्गदूत तपाईँ र मैले बोलाए पनि तपाईँ र मेरो सुरक्षा हुँदैन यदि परमेश्वरको इच्छा अनुसार, योजना अनुसार, ढाँचा अनुसार तपाईँ र म चलेनौँ भने। हजारौं लाखौं मान्छे, लाखौं दशांश आए पनि मिनिस्ट्री सफल हुँदैन यदि परमेश्वरको ढाँचा र नमुना अनुसार चलेको छैन भने। हेर्नुहोस्, शत्रुले छेड पार्छ त्यहाँनिर, शैतानले त्यहाँनिर आक्रमण गर्छ। नरकका फाटकहरू त्यो मानिस, त्यो अगुवा, त्यो विश्वासीको जीवनमा विजय हुन सक्दैन। हेर्नुहोस्, नरकका फाटकहरू त्यो चर्चमा, त्यो मण्डलीमा, त्यो मानिसको जीवनमा विजय हुन्छ। एउटै मात्रै नरकको फाटकमाथि विजय हुनका लागि चाहिँ एक्लेसिया, परमेश्वरको राज्य, परमेश्वरको इच्छा र योजना अनुसार हिँड्नु पर्यो अनि मात्र तपाईँ र म सुरक्षित हुन्छौँ। यो पृथ्वीमा तपाईँ र म सुरक्षित हुने स्थान भजन संग्रह 91 को 1 जो परमप्रधानको गुप्त ठाउँमा बास गर्छ त्यो सर्वशक्तिमानको छत्र छायामा रहन्छ। गुप्त ठाउँ भनेको चाहिँ परमेश्वरको इच्छा, ढाँचा र नमुनाको ठाउँ हो, तपाईँ र मैले सोचेको जस्तो ठाउँ होइन। हेर्नुहोस्, येशूको रगतले बाँधेर जतिसुकै बाँधे पनि केही पनि हुँदैन हैन। येशूको स्वर्गदूतले जतिसुकै पुकारा गरे पनि हामी उहाँको इच्छाभन्दा बाहिर छौँ भने, आज्ञा पालन गरेका छैनौँ भने, उहाँको योजनाभन्दा बाहिर छौँ, वचनभन्दा बाहिर छौँ भने केही पनि हुँदैन। हेर्नुहोस्, सबैभन्दा सुरक्षित स्थान भनेको चाहिँ उहाँको योजना, इच्छा हैन, उहाँको ढाँचा अनुसार चल्नु सबैभन्दा सुरक्षित स्थान हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म आज अपोस्टलसको बारेमा मैले एउटा बुँदा तपाईहरुको बीचमा मैले ल्याएको छु। अपोस्टलस शब्दको अर्थ मात्रै मैले तपाईहरुको बीचमा मैले ल्याएको छु हैन। अब अरु पनि अपोस्टलस भन्दाखेरि त्यहाँ अरु पनि कुराहरु छन् नयाँ करारको ढाँचामा, कस्तो व्यक्तिलाई अपोस्टलस भनिन्छ, अरु 3-4 बुँदाहरु छन्, म त्यो तपाईहरुको बीचमा मैले ल्याउँछु। जब यो भइसके पछाडी चाहिँ ए अपोस्टलस भनेको त यो पो रहेछ त भनेर तपाईहरु मैले अलिअलि बुझ्न सुरु गर्छौं है। हुन्छ, धन्यवाद। मैले निकै लामो आज मैले किनभने एउटा टिचिङ सेसन भएको कारणले गर्दाखेरि सामान्य सतही किसिमले चर्चमा 40 मिनेट बोलेको जस्तो किसिमले यी कुराहरु हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति एक्सप्लेन गर्नुपर्ने भएको कारणले गर्दाखेरि धेरै कुराहरु यो सँगसँगै गरिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईहरुको बीचमा अरु धेरै कुराहरु ल्याएर बुझाउने मैले कोसिस गरेको छु। आशा छ तपाईहरु कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन भने पनि पछि तपाईहरुले बुझ्दै जानुहुनेछ, म यो आशा गर्दछु। हुन्छ, धन्यवाद। म तपाईलाई एकदमै धन्यवाद दिन चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु म। र अब हामी प्रार्थना गरेर हामी अन्त गर्नेछौँ। यहाँनिर अलमोस्ट हङकङको 10:30 भइसकेको छ। यो समयमा हाम्रो पास्टर राजकुमार दालाई म दिन्छु, उहाँले प्रार्थना गर्नुहुनेछ अनि उहाँले अन्त गर्नुहुनेछ। धेरै धेरै धन्यवाद। जतिजना प्रभुका जनहरू विभिन्न देशहरूबाट आउनुभएको छ, तपाईहरुले धैर्यसँग सुनिदिनु भयो, म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समय म हाम्रो राजकुमार दालाई म दिन्छु। हस्, धन्यवाद।